हाम्रो कल्चरको स्टार्टदेखि नै कुरा गरौँ न, हामीहरू कसरी सुरु भयो भनेर. किनभने चाहिँ हिस्ट्री भनेको चाहिँ हामीहरूको एकदम इन्ट्रेस्टिङ लाग्छ कि मलाई चाहिँ, अनि इन्ट्रेस्टिङ छ पनि हाम्रो. र जसरी र हाम्रो वान अफ द ओल्डेस्ट सिभिलाइजेसन नै भन्नु पऱ्यो नि, धेरै पुरानो छ हामीहरूको रेकर्डेड हिस्ट्रीहरू. र जुन बेलादेखि सिभिलाइजेसन एज अ ह्युमन्स हामीहरू जसरी सोसाइटी फर्म गर्न थाल्छौँ, त्यो बेलादेखि हामीहरूको कल्चर ट्रेडिसनहरू सम सोर्ट अफ वेमा बिल्ड हुँदै जान्छ कि. हामीहरूको कल्चर चाहिँ कसरी सुरु भयो, के छ हिस्ट्री त्यसको चाहिँ? अब यो हाम्रो कल्चर चाहिँ कसरी सुरु भयो भनेदेखि हाम्रै चाहिँ जीवनको चाहिँ जुन साइकल छ नि, त्यो साइकलबाटै चाहिँ सुरु हुन्छ. अब साइकलबाट कसरी सुरु हुन्छ भनेदेखि हामी चाहिँ जीवनको सर्कल साइकल भन्दाखेरि हामी आमाको चाहिँ गर्भमा ओममा चाहिँ जब बस्छौँ नि, अब त्यो हामीलाई थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन. अब त्यो त के छ भनेदेखि हामी भ्रूण हुन्छौँ त्यहाँ. त्यो भ्रूणले चाहिँ त्यो केही चाल पनि पाउँदैन. त्यो सानो सानो किटाणुहरू सलसल सलबल त्यो चाहिँ के छ ओमभित्र चाहिँ सलबलाउन थाल्छ. र त्यो सलबलाएको त्यो चाहिँ किरा किटाणुहरूले चाहिँ उसले उसलाई खान्छ, उसले उसलाई खान्छ, उसले चाहिँ खाँदा खाँदै अनि एउटा चाहिँमा चाहिँ परिणत हुन्छ. ठुलो चाहिँ आकारमा चाहिँ त्यो बच्चा चाहिँ हुन्छ, बच्चा पनि सानो हुन्छ. त्यहाँबाट चाहिँ त्यो अनि अलिअलि गएर त्यो अङ्गहरू चाहिँ के छ विकसित हुन थाल्दछ, देखिन थाल्छ. आँखा हुन्छ, कान हुन्छ. अब सबभन्दा पहिले के हुन्छ भन्दाखेरि त सायद म चाहिँ त्यो फिजियोलोजिस्ट यस्तो किसिमको डक्टर त होइन, तैपनि अब यस्तो हुँदाखेरि सबै थाहा भएको आमाको चाहिँ जुन गर्भमा चाहिँ हुँदाखेरि नै त्यस्तो किसिमले चाहिँ त्यो बिस्तारै चाहिँ हुन थाल्छ. र अब चाहिँ त्यो 9 महिना गर्भमा बसिसकेपछि 10 महिनामा चाहिँ हामी जन्मन्छौँ. अब कोही कोही चाहिँ त्यस्तो किसिमको के हुन्छ भनेदेखि प्रिमेच्योर्ड चाहिँ त्यो बर्थ पनि हुन्छन्. अब जस्तो चाहिँ मेरै छोरी पनि त्यस्तो किसिमको 7 महिनामा चाहिँ एउटा जन्म्यो. तर त्यो प्रिमेच्योर्ड चाहिँ त्यस्तो किसिमको बर्थ भएको बच्चाको चाहिँ उसको चाहिँ जुन मेन्टल चाहिँ स्ट्याटस मेन्टल चाहिँ ब्रेन है मेन्टल चाहिँ लाइफ हुन्छ नि, त्यो त असाध्य तीक्ष्ण पो हुँदो रहेछ. अरू बच्चाभन्दा ऊ चाहिँ धेरै चाहिन्छ उनीहरूको असाध्य चाहिँ के छ भने पिकअप गर्न सक्ने अनि त्यहाँबाट कुरा बुझ्ने, छिटो छिटो चाहिँ लेख्न सक्ने यस्तो खालको. अनि त्यो स्कुलमा जाँदाखेरि पो थाहा भयो उसले चाहिँ जहिले पनि टप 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 गरेर चाहिँ गयो. अब कलेजमा गयो त्यस्तै, जहाँ गयो ऊ चाहिँ टप. यस्तो खालको चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ रियलाइज गरेँ. त्यो प्रिमेच्योर्ड चाहिँ बर्थ चाहिँ त्यस्तो हुँदो रहेछ. हजुर, यो चाहिँ एउटा चाहिँ के छ साइकल अफ लाइफको चाहिँ सुरुवातको कुराहरू भयो. अनि त्यहाँबाट चाहिँ यो अघि मैले यहाँहरूसँग चाहिँ भनेको थिएँ, सानोमा छँदाखेरि त हामीले चाहिँ अरू कोही चाहिँ साथी बनाएको हुन्न. जब चाहिँ यो पृथ्वीमा चाहिँ हामी अवतरण हुन्छौँ, आमाको चाहिँ गर्भबाट चाहिँ निस्कन्छौँ, निस्केको बेलामा त हामी आँखा पनि खोल्दैन, आँखा बन्द गरेर आएको हुन्छ बच्चाहरूले. केही समयसम्म त्यो आँखा खोल्दैनौँ हामी, अनि पछि चाहिँ बिस्तारै त्यो आँखा खोल्न थाल्छ. उसले चाहिँ आमाको दोष है त्यो ठुनमा चाहिँ के छ भनेदेखि चुस्न थाल्छ. उसले चाहिँ अरू केही पनि देख्दैन, आमाको मुख मात्रै देख्छ, आमाको अनुहार देख्छ. अनि त्यहाँबाट चाहिँ उसको मोह, उसलाई चाहिँ मोहनी त्यहाँबाट लाग्छ. आमाको चाहिँ आमाप्रतिको चाहिँ श्रद्धा अरू कसैले कसैप्रति चाहिँ गर्दै गर्दैन आमा. त्यस कारण चाहिँ है जननी जन्मभूमि स स्वर्गादपि गरिएसी भनेर भनेको त्यही हो. जननी भनेको आमा भयो है, जन्मभूमि भनेको चाहिँ हाम्रो स्वदेश भयो, आफू जन्मेको ठाउँ भयो. ठाउँमा चाहिँ आमा पनि जन्मभयो, त आमाले पनि बच्चा काट्नुभयो, बच्चा जन्माउनु भयो. अब जन्मभूमि छ भनेको चाहिँ जन्मभूमि पनि भनेको संस्कृतमा है, भूमि छ भनेको जन्मभूमि छ भनेको जन्मको भूमि पनि. आमा जत्तिकै चाहिँ के छ गरिएसी महिमामय छ, गरिमामय छ भनेको त्यो. अनि त्यहाँबाट चाहिँ यस्तो किसिमको चाहिँ स्वर्गभन्दा पनि ठुलो चाहिँ यो. अनि हामी चाहिँ आफ्नो देश भन्छौँ, अलि राष्ट्रियता भन्छौँ, स्वदेश भन्छौँ, हगि माटोको चाहिँ महिमा गाउँछौँ. यो सबै कुरा चाहिँ यो
माटोको लागि चाहिँ अरूले आक्रमण गर्न आयो भने हामी पनि आक्रमण गर्छौँ, ज्यान फाल्छौँ, यतिसम्म कुर्बान हुन्छ हाम्रो। यस्तो खालको यो चाहिने कल्चर चाहिने के छ डेभलप हुन्छ। यो चाहिँ अरूले सिकाएको होइन, यो आफू भित्रबाट चाहिने त्यस्तै किसिमले चाहिँ त्यो नैसर्गिक रूपमा स्वतः चाहिँ स्फुरण हुन्छ, स्वतः स्फुट हुन्छ। त्यो यस्तो खालको चाहिने यस्ता कुराहरू हुन्छ। अब त्यो त्यहाँबाट चाहिँ जन्मेपछि उसले आमालाई मात्रै चाहिने चिन्छन् सबभन्दा पहिले। अब अलि ठुलो भएपछि आमाले त्यो चाहिँ के छ उसलाई चाहिँ तेल दिन्छ, गर्छ, नुहाइदिन्छ, आछिपुछी दिन्छ, खुवाइदिन्छ, टाइम टाइममा चाहिँ है ठुलो हुँदै आउँछ। अनि टाटा टिटी गरेर चाहिँ बिस्तारै पहिला सार्न थाल्छ, यहाँ समाउँछ, उहाँ समाउँछ, उठ्छ। यो त प्रकृतिको चाहिँ एउटा लीला हो। यो लीला भनेको चाहिँ भगवान्ले दिएको होइन, यो प्रकृति भनेकै भगवान् हो नि, अदृश्य भगवान्, अमूर्त भगवान्। मूर्त छैन त्यो, तर चाहिँ त्यहाँ भगवान् भनेको यस्तो किसिमको प्राकृतिक चाहिँ जुन सुधा छ, त्यो प्राकृतिक चाहिँ यस्तो किसिमको स्वरूप छ, त्यो नै चाहिँ के छ सबभन्दा ठुलो हो। र अनि त्यहाँबाट त्यो चाहिँ उठ्न थालेपछि केही समय घरमा चाहिँ बा दाजुभाइ दिदीबहिनी सबैसँग चाहिँ खेल्छन्, हुर्कन्छन्, उसले बोक्छ, उसले बोक्छ। अलि ठुलो भएपछि अब म कसरी भएँ त्यो मलाई सबै कुरा त थाहा छैन, तर मैले चाहिँ छोरो पाएपछि सबभन्दा पहिले पाएको छोरालाई कति माया गर्थेँ, कति चाहिँ हुर्काउँथेँ, उसलाई चाहिँ म चाहिँ के छ बोकेर चाहिँ देउटा थान यसो चाहिँ जात्रा पात्रामा सबैतिर चाहिँ यसो घुमाउन लान्थेँ टोलमा। अनि यहाँ ट्रली बस आएपछि ट्रली बस चढाएर उसलाई चाहिँ मैले काठमाडौँ चाहिँ यात्रा गराएँ। अनि त्यो यात्रा गर्दाखेरि उसले चाहिँ अनेक किसिमको कुराहरू सोध्न थाल्यो मसँग, यो रुखहरू किन चाहिँ यसरी पछाडि पछाडितिर हिँड्छन् बा भनेर चाहिँ ड्याडी भनेर सोध्न थाल्यो। अनि मैले भने यो रुख पछाडि चढेको होइन, हामी चढेको गाडी चाहिँ अगाडि गएको हुनाले ऊ रफ्तारमा गइरहेछ, रुख चाहिँ त्यही रफ्तारमा चाहिँ पछाडि सरिया जस्तो त्यो फिलिङ हुन्छ, त्यो भान हुन्छ, यो भान मात्रै हो, यस्तो खालको यो रुख पछाडि गएको होइन भनेर म सम्झाउँथेँ उसलाई। यस्तो खालको चाहिँ यो कुराहरू मजा आउँथ्यो बताउँदाखेरि पनि। अब त्यहाँबाट अनि अरू साथीहरूले त्यहाँ बसमा यात्रा गर्ने साथी त होइन नचिनेको मान्छेले पनि ओहो तपाईँको छोरालाई त तपाईँले चाहिँ कस्तो किसिमको तालिम दिनुभएको रहेछ भनेर त्यहीँ भन्थ्यो कि मलाई। अब यो सेल्फ रियलाइजेसन यस्तो खालको चाहिने कुराहरू, यो चाहिने के छ कल्चर त यहाँबाट सुरु हुन्छ सबै कुराहरू। यस कारणले उसको चाहिने सानो केटाकेटीमा भएको साथीहरूसँगको खेलबाड यस्तो किसिमको चाहिँ लवाई खुवाई यो सबै कुरा चाहिँ के छ कल्चरल चाहिँ के छ इभोल्युसनकै कुरा हो त्यो त्यो साँच्चै त्यो चाहिँ के छ ऊ हुन्छ। अब प्राकृतिक रूपमा चाहिँ यो प्रकृति हो समाजमा जीवनमा, तर चाहिँ के छ भने प्राकृतिक रूपमा पनि अब यसलाई शुद्ध प्रकृतिमा चाहिँ पर्यावरणमा यो चाहिँ इन्भाइरोन्मेन्टमा इकोलोजीमा चाहिँ यतातिर चाहिँ फर्केर हेरौँ। यो चाहिँ इकोलोजिकल चाहिँ के छ भनेदेखि यहाँ चाहिँ सबै ब्यालेन्स छ नि, हाम्रो सानो छ संसार र त्यो चाहिँ आँखाको नानी जस्तै चाहिँ सबै संसारलाई हेर्न सक्छ यसले। त्यो भनेर चाहिँ देवकोटाले आँखाको नानी सानो छ भनेर चाहिँ उसले भनेको थियो कि नेपाल सानो छ भनेर निबन्ध लेखेकोमा कस्तो मसँग भनेको थियो देवकोटाले त्यो बेलामा। र देवकोटा मेरो गुरु पनि हो। हो तपाईँ पढ्न ट्युसन पढ्नुहुन्थ्यो? म उहाँको चाहिँ घरमा गएर 10 सालमा चाहिँ ट्युसन पढेको, त्यो पनि हायर क्लासमा होइन, एसएलसी दिनलाई उहाँको घरमा चाहिँ म एक्लै गइनँ, मेरो क्लासमेटहरू सबैलाई लिएर गएँ। त्यहाँबाट चाहिँ 16 रुपियाँ चाहिँ उहाँले फिस लिनुहुन्थ्यो महिनाको महिनाको हो 17 रुपियाँ भनेर। उस बेला त चाहिँ के छ भनेदेखि असाध्य धेरै ठुलो खर्च नि, के अरे 16 रुपियाँ भनेको, अनि एक महिनाको चाहिँ 16 रुपियाँ दिनु पर्थ्यो। अब मसँग त पैसा थिएन, म सानो के अरे 16-17 वर्षको चाहिँ बच्चा थिएँ। अब सरसरमा के कमाइ हुँदैन केही हुँदैन, मैले हजुरआमासँग मागेँ,
हजुरआमा मलाई 16 रुपियाँ चाहियो किन चाहियो किसानी भनेर चाहिँ मलाई मामा हजुरआमाले भन्नुभयो किसानी भन्ने त्यो बेला चाहिँ सबै किसानै किसान थिए त्यो किसानी भनेको चाहिँ सबै किसानमा खेतमा काम गर्ने यसो भएको हुनाले त्यो पेसागत रूपले त्यहाँको चाहिँ सोसाइटल चाहिँ भ्यालुजले गर्दाखेरि अनि किसानी भन्ने चाहिँ त्यति बेलाको त्यो एड्रेसिङ प्रेमले भनेको नि अब त कसैले कसैलाई भन्दैन त्यो अहिले भने पनि त्यो प्रेमले भनेको त्यो स्नेहले भनेको मायाले भनेको ममता मय त्यो बानी अहिले कसैले कसैलाई किसानी भन्यो भनेदेखि त रिसाउँछ नि मलाई मलाई चाहिँ जानु भन्ने भनेर होइन त्यस्तो खालको चाहिँ त्यो परिस्थिति चाहिँ बदलिन्छ यो बदल्नु पनि चाहिँ कल्चरै हो यस कारणले यसो खालको कुराहरू चाहिँ त्यो हामी अनुभव गर्छौँ यसको चाहिँ निदानै छैन यो सधैँभरि भइरहन्छ यस्तो खालको कल्चर भनेको पनि टाइमअनुसारले चेन्ज हुनु कतिपय त राम्रो पनि हो नि होइन डाइनामिक चेन्ज हुनै पर्यो नि चेन्ज हुन्छ नि त्यो अब तपाईँलाई मैले अघि भने हजुर यो हाम्रो चाहिँ लाइफमा चाहिँ यति चेन्ज ओभर भइसकेको छ कि डु वी रियलाइज द्याट वी नेभर ओके त्यस कारणले वी हेभ नेभर डन द्याट तर चाहिँ के छ भने अब इन्भल्ट हुनुपर्छ हामीले आफूको चाहिँ भित्र चाहिँ आफैले चाहिँ पर्लक आँखा चाहिँ के छ घुमाएर अन्तर्यामी हुनुपर्दछ अन्तर्यामी भनेको भित्रभित्र चाहिने के छ बुझ्न सक्ने बुझ्न जान्ने बुझ्ने चाहिँ चेष्टा त्यो अन्तर्यामी हो त्यो यामी भनेको जाने अन्तर्गामीको चाहिने त्यो अन्तर्यामी हुन्छ त्यहाँ संस्कृत भाषामा त्यो त्यस कारणले त्यो यस्तो किसिमको यो कुराहरू चाहिने त्यहाँ हामीलाई साह्रै चाहिने के छ मिठो लाग्दछ यो जब जब हामी चाहिने अन्तर्यामी हुन थाल्दछौँ हामीले चाहिँ आफूलाई आफैले बुझ्न थाल्दछौँ त्यो आफूले आफैलाई बुझ्न थाल्नु आफ्नो आफ्नै किसिमको चाहिँ यो मर्यादा पालन हो र यो मर्यादामा चाहिँ के हुन्छ भनेदेखि यहाँ चाहिँ प्रकृति पनि छ यहाँ चाहिँ सृष्टि पनि छ यहाँ चाहिँ विनाश पनि छ यसको चाहिँ अन्त पनि छ सबै छ तर हामीले त्यो चाहिँ चाल पाइरहेको हुँदैनौँ तैपनि अब चाहिँ हामीले त्यो इन्भर्ट भएर चाहिँ हाम्रो इन्ट्रोभर्ट चाहिँ भएर हामीले जब पर्लक्क आँखा घुमाएर आफूभित्र हेर्न थाल्दछौँ त्यो चाहिँ के छ भनेदेखि अहिलेको चाहिँ यो दार्शनिकहरूले हामीले पनि भन्छौँ अन्तर्यामी भनेर होइन र यस्तो किसिमको यो चाहिँ गीतामा चाहिँ अघि त्यो द्वापर युगमा उहाँले चाहिँ कृष्णले भन्नुभएको थियो नि अघि म चाहिँ सबैमा चाहिँ के छ भनेदेखि निहित हुन्छु म सबैमा छु भनेर चाहिँ उहाँले भन्नुभएको त्यो कुरा हो कृष्ण त एउटा प्रतीक मात्रै हो अब उहाँले चाहिँ त्यत्रो खालको चाहिँ त्यो बौद्धिक उहाँको चाहिँ यो चिन्तन यस्तो किसिमको चाहिँ अभिव्यक्ति चाहिँ दिनुभयो त्यो डिभिन दिनुभएको त्यो चाहिँ अभिव्यक्ति त्यस्तो किसिमको चिन्तनका कुराहरू अहिले पनि चाहिँ के छ भनेदेखि धराशायी भएको छैन यो धरा मय भएको छ व्यापी भएको छ यस्तो किसिमको कुराहरू यो हामी दोहोऱ्याइ तेह्राइ चौराइ पचाइ हजारौँ हजारौँ चाहिँ वर्ष यसरी चाहिँ यो आइरहेछ यो अनन्त चाहिँ कालको चाहिँ निमित्त यो एउटा कुराकै हो यो चाहिँ भइरहन्छ र यो कुरा चाहिँ हामीले सबैमा मान्छ के छ भनेदेखि चेतना घुसार्ने काम तपाईँ हामी अहिले गर्दैछौँ मसँग भएको कुराहरू म भन्छु मसँग नभएको कुराहरू अरूले भन्छन् म चाहिँ ग्रहण गर्छु सिक्नु पर्दछ सिक्ने कुरा चाहिँ कहिले पनि त्यो चाहिँ के छ भनेदेखि टुङ्गिँदैन यो चाहिँ अनन्त दीर्घ जीवन दीर्घकालसम्म चाहिँ चलिरहन्छ जस्तो चाहिँ माथिबाट कहाँबाट चाहिँ पानी झर्छ बादलबाट अनि त्यो जमेको पानी त्यो झरेको पानीहरू कहीँ त्यो माथि शिखरमा बस्छ हिमाल भन्छन् त्यहाँबाट चाहिँ त्यो हिउँ भन्छ अब त्यो चाहिँ सगरमाथा हाम्रो चाहिँ सबभन्दा संसारको चाहिँ उँभो उचो ठाउँ चाहिँ त्यही हो त्यहाँ चाहिँ त्यो हिउँ चाहिँ छ र त्यो हिउँ पग्ली पग्ली चाहिँ अहिले आइरहेको छ त्यो हिउँ पग्लेको बेलामा त्यो हिउँको चाहिँ के छ भनेदेखि अहिले त्यो सगरमाथा म चाहिँ त्यहाँ बेस क्याम्पसम्म चाहिँ गएको थिएँ मैले पनि आफ्नो यौवन कालमा सकेको बेलामा अहिले त जान सक्दिनँ
तपाईँ कहाँ आउन नसक्ने मान्छे कहाँबाट यो सगरमाथ पुग्ने अघि यस्तो यस्तो खालको त्यो चाहिँ के छ त्यहाँ गएर त्यहाँ चाहिँ त्यो बेस क्याम्पमा चाहिँ त्यो हिमालमा चाहिँ उफ्रेको मलाई अहिले चाहिँ याद आउँछ कति पहिलाको कुरा हो धेरै 50 वर्ष अगाडिको कुरा हो तपाईँ अहिले कति पुग्नुभयो अब म चाहिँ 87.5 तपाईँले अघि हामीले कुरा गर्दाखेरि एउटा कुरा भन्नुभयो तपाईँले एज बढ्दै गएपछि चाहिँ यो मन्दिरहरूमा जाँदाखेरि पनि एउटा तपाईँको जसरी एउटा भ्यू वर्ल्ड भ्यू थियो त्यो चेन्ज भएको छ नास्तिक पनि होइन आस्तिक पनि होइन समवेयर इन बिट्विन यो कुरा चाहिँ म पनि मेरो पनि फिलोसफी त्यस्तै यस्तै नै छ म पनि जन्मेको चाहिँ एकदमै भगवान् मान्ने परिवारमा हो त्यसपछि कता कता के कुरा चित्त नबुझेर या विश्वास नभएर चाहिँ म चाहिँ भगवान् नमान्ने भएँ त्यसपछि अहिलेको रिसेन्ट स्टेटस कस्तो छ भनेपछि मलाई थाहा छैन छ क्या मसँग एउटा कन्क्लुजन नै छैन क्या यसको बारेमा होइन ठ्याक्क त्यस्तै त्यस्तै स्टेट क्या न नास्तिकको न आस्तिकको मलाई के लाग्छ भने कति कुरा एक्सप्लेन गर्नै सकिँदैन हामीले जति खोजेर पनि जे सबै कुराको डेफिनेसन र एक्सप्लेनेसन चाहिँ पाउन इट्स अलमोस्ट इम्पोसिबल नै के तपाईँलाई चाहिँ त्यस्तो पोसिबल त होइन हजुर है सुशान्तजी पोसिबलै हो तर चाहिँ त्यहाँसम्म पुग्नलाई चाहिँ हामीले अझै प्रयास गर्नु पर्ने अवस्था छ हामी प्रयास गर्दैछौँ दिस इज वाट वी आर डुइङ है तपाईँले त्यो यस्तो किसिमको अवस्था मलाई चाहिँ पऱ्यो भनेर भन्नुभएको हजुर त्यो मलाई पनि परेकै हो नि म सानो केटाकेटीदेखि नै यो चाहिँ के छ भनेदेखि धार्मिक चाहिँ परिवारमा धार्मिक चाहिँ समुदायमा धार्मिक समाजमा हुर्के बढेको मान्छे म सानो केटाकेटीमा के छ भने हरि कीर्तन गर्थेँ हरे राम भनेर गर्थेँ सानो बच्चामा अनि म चाहिँ प्रसाद भनेर चाहिँ के दिन्थेँ भनेदेखि त्यो मकै भुटेको त्यसलाई चाहिँ बेसरी पिँधेर त्यसमा चाहिँ त्यो सक्करहरू राखेर त्यो चाहिँ के छ प्रसाद भनेर म चाहिँ बा आमा माइजो यो चाहिँ मामा भाइहरू दिदीहरू सबैलाई चाहिँ दिन्थेँ म यस्तो किसिमको त्यो चाहिँ एक्लोमेटाइजेसन त्यहाँबाट अब जब जब चाहिँ म हुर्कन थालेपछि मैले चाहिँ त्यो मन्दिर म उसमा चाहिँ गएँ म उसको चाहिँ क्रिस्चियनहरूको चाहिँ चर्चमा पनि गएँ अमेरिकामा बस्दाखेरि चर्चमा जाँदाखेरि उनीहरूले चाहिँ सायद उनीहरूको चाहिँ त्यो क्रिस्चियनिटीको चाहिँ बारेमा क्राइस्टले यस्तो भन्नुभएको थियो यस्तो गरेको थियो भनेर त्यो चाहिँ उहाँहरूको त्यो चर्चमा चाहिँ ऊ गर्यो भाषण गर्यो त्यो उसको चाहिँ चर्चको चाहिँ ऊ हुन्छ नि त्यहाँको चाहिँ प्रिस्टहरूले त्यो गर्यो म सुनिरहेको थिएँ अनि त्यहाँबाट चाहिँ तिमीलाई के भन्नुपर्छ या तिमीलाई के भन्नु छ भन्दाखेरि अब तपाईँले भन्नुभएपछि म भन्छु नत्र म सुन्न आएको हुँ म चाहिँ भन्न आएको त होइन यत्रो चाहिँ विशाल चर्चमा आएर मैले तपाईँहरूले चाहिँ दिनुभएको त्यो आलुको चिप्सहरू पनि मैले ग्रहण गरेँ त्यो पानी पनि त्यो उनीहरूको चाहिँ ऊ हुन्छ नि पानी दिन्छ होली वाटर त्यो पनि मैले खाएँ तर त्यो खाएको चाहिँ तपाईँहरूप्रतिको चाहिँ यो मर्यादा मान हो त्यो तर म क्रिस्चियन बन्छु भनेको चाहिँ होइन त्यो भनेकै त्यस्तो मैले अनि म के हुन्छु त भन्दाखेरि म त चाहिँ आफ्नै धर्ममा पनि यो क्रिस्चियनिटीको जुन किसिमको सन्देश छ त्यहाँ कहाँनिर पाइन्छ यो भेटिन्छ भनेर त्यो खटल नै आएको चाहन्छु भनेर चाहिँ मैले भने अनि त्यहाँबाट चाहिँ बिस्तारै यस्तै यस्तै कुराहरू दुई चार पटकमा भयो आनन्द आयो कि त्यसमा चाहिँ अनि उनीहरू पनि यो सबै यस्तो चाहिँ क्राइस्टको फलोवरहरूले मात्रै गर्ने होइन सबैले गर्छन् हामी पनि गर्छौँ हाम्रा चाहिँ यस्ता किसिमका देवताहरू छन् अब हाम्रो त 33 कोटी देवताहरू छन् तपाईँहरूको जस्तो एउटा चाहिँ क्राइस्ट मात्र होइन भनेर चाहिँ भनेपछि यो बहुआयामिक चाहिँ कुराहरू कसरी भयो भन्दाखेरि अनि यो 33 कोटी देवता कहाँ पाइन्छ कहाँ हुन्छ र त्यो देखाएको छौ तिमीले भनेर सोध्यो मैले देखेको छैन तर चाहिँ के छ भनेदेखि त्यो 33 कोटी देवताका अनेक प्रकारका चाहिँ मूर्तिहरू कुँडिएका छन् अनेक किसिमको त्यो चाहिँ यहाँको चाहिँ त्यो ढलौटको युगान्तरमा चाहिँ यस्तो हुन्छ युगान्तर भनेको एउटा युग चाहिँ प्रस्तर युग थियो ढुङ्गे युग थियो त्यो बेला चाहिँ सबै ढुङ्गाको चाहिँ हतियारहरू बनाउँथ्यो
अब अहिले चाहिँ कान्छा ढुङ्गाको हटियार त्यो त क्युरियोमा हुन्छ म्युजियममा हुन्छ भनेर उनीहरूलाई मैले भने त्यसकारणले यो हामीले चाहिँ यो आफैले चाहिँ अन्तर ध्यान गरेर सोचेपछि यो सबै कुराहरू चाहिँ थाहा हुन्छ यो म चाहिँ चाहन यही कुरा चाहिँ तपाईँहरूकोबाट जान्न सिक्न चाहिँ आएको भनेर मैले भने तपाईँले सोच्नुभयो मलाई खुसी लाग्यो मलाई पनि आफ्नै मनको कुराहरू तपाईँसँग चाहिँ सेयर गर्न पाएँ भनेर उनीहरूको त्यो भने मैले चर्चमा र यस्तो किसिमको उनीहरूले त्यो चाहिँ जबरजस्ती केही गर्दैन तर यहाँ आएको चाहिँ त्यो चर्चमा आउने क्रिस्चियनहरू यो चाहिँ के छ अघि मोटिभेट गर्ने अनि उनीहरूलाई चाहिँ धर्म चाहिँ परिवर्तन गराउने यस्तो खालको मान्छेहरूले चाहिँ यहाँ गर्छन् र मैले यो चाहिँ सुर्खेतमा बस्दाखेरि म त्यति बेला सुर्खेतको कोअर्डिनेटर थिएँ यो कर्णाली फेरी यो एकीकृत गर्न के अरे ग्रामीण विकास परियोजना थियो यो कर्णाली र फेरी अञ्चलको चाहिँ केही जिल्लाहरूमा यो लागु थियो र त्यसमा चाहिँ जाँदाखेरि त्यहाँ सुर्खेतमा पनि उनीहरूले एकचोटि त्यस्तो त्यहाँ त छ्यापछ्याप्ती जहाँ चाहिँ छन् बिचरा गरिबहरू छन् गरिबलाई चाहिँ के छ खाना दिन्छन् लुगा दिन्छन् अनि यो उनीहरूलाई चाहिँ के छ भनेदेखि दिएपछि उनीहरू चाहिँ त्यो क्रिस्चियनिटीमा चाहिँ परिणत हुन्छ कि आफ्नो धर्म छाडेर बुद्धिस्ट पनि चाहिँ क्रिस्चियन हिन्दू पनि क्रिस्चियन अनि अरू को त्यो लामाहरू उनीहरू पनि बुद्धिस्टै हुन् तैपनि लामाइजम भनेर उनीहरूको आफ्नै किसिमको परम्परा छ आफ्नै किसिमको रीतिरिवाज छ आफ्नै किसिमको चालचलन र चाहिँ व्यवहारहरू छन् त्यो यस्तै खालको चाहिँ त्यो हुन्छ अब यो सबै कुराहरूलाई चाहिँ एकैचोटि सबै कुराहरू चाहिँ ओगल्न गाह्रो चाहिँ पर्छ हजुर अब म एकचोटि पानी खाउँ है हुन्छ हाम्रो यो जुन यो रिलिजियस कुराहरू छ कथाहरू छ होइन बुक्सहरू भयो यो यो हिस्ट्री हो कि यो फिलोसफी हो कि एउटा कुनै फिलोसफीको एउटा क्यारेक्टराइजेसन हो कि साँच्चैको भएको कुराहरू हो कि भगवान्हरूको कुराहरू कसरी लिनुहुन्छ तपाईँ त्यसलाई अब यो भगवान्का कुराहरू भनेको हाउ डु वी कन्सिभ है हाउ डु वी कन्सिभ भगवान् त्यो आइडलमा मूर्तिमा चाहिँ देख्ने भगवान् पनि भगवानै हो अन्तर्मनमा देखिने भगवान् पनि भगवानै हो अरूको चाहिँ हेरसेमा चाहिँ सुनेर थाहा पाउने त्यो पनि भगवानै हो तर चाहिँ के छ भनेदेखि भगवान् भनेको जो जो मानिसमा संस्कृत भाषामा भग भनेको यो चाहिँ हाम्रो लिङ्ग र योनिलाई भग भनिन्छ भगवान् भनेको सबै पुरुषहरू भगवान् वान भनेको चाहिँ वान हु पजेसेस अघि त्यो चाहिँ सेक्सुअल अर्गन त्यसलाई चाहिँ हामी गुप्ताङ्ग भन्दछौँ गुप्त राख्छौँ नि त्यसलाई देखाएर हिँड्दैनौँ नि तर केटीहरूको चाहिँ के छ भने भगवती हुन्छ केटीहरूको भग चाहिँ उसको पनि छ तर ऊ चाहिँ के छ भने वान होइन वान भनेको पुलिङ्ग यो त हामीले पछि डेभलप गरेको नि हो पहिले त थिएन नि यस्तो न भगवान् थियो न भगवती थियो सबै नाङ्गै बस्थ्यो जङ्गलमा बस्दाखेरि त्यो सृष्टिको सुरुमा नाङ्गै थिए तर जब जब उनीहरूले अलिअलि चाहिँ के छ भनेदेखि लाजगाजको कुराहरू चाहिँ बुझ्न थाले बुझ्न थालेपछि त उनीहरूले चाहिँ के गर्न थाल्यो यो अहिले पो हामी लुगा लगाउँछौँ प्यान्ट लगाउँछौँ कोट लगाउँछौँ के लगाउँछौँ दौरा सुरुवाल लगाउँछौँ होइन पहिले अहिले उहाँ तराईमा जाँदाखेरि ढुटी नै लगाउँछन् अब यस्तै किसिमको यो चाहिँ सबै परिवर्तन पछि भइरहेको हो यो के छ भने सेन्स चाहिँ आफैमा डेभलप हुन्छ यो कसैले गर्छु भनेर भएको होइन अब यो म जे तपाईँहरूसँग चाहिँ यो संवाद गरिरहेको छु त्यो त मलाई कसैले सिकाएको होइन मैले सिकेको हुँ तर यही गर भनेर सिकाएको होइन तर म एनालिसिस गर्छु कि अब यो तपाईँको यो भगवान्
र भगवती भनेको भगवान भनेर चाहिँ देवता भयो भगवती भनेको देवी भयो अब यो देवी र देवताको चाहिँ सृष्टिको सुरुवातमा त यो कुराहरू थियो तर भए पनि त्यसरी हाम्रा बाआमाको पालामा बाजे बराजुको पालामा यसरी व्याख्या त भएको थिएन नि अब मैले यसरी चाहिँ व्याख्या गर्दाखेरि म उहाँहरूको चाहिँ दृष्टिकोणमा के हुन्छ न आस्तिक नास्तिक म नास्तिक हुन्छु तर म नास्तिक होइन नि मैले त रियालिटीलाई पो व्यक्त गरिरहेको छु त्यो चाहिँ चेन्ज ओभर भनेको यही हो एक पुस्तादेखि एक समाजदेखि एक सम्प्रदायदेखि एक समुदायदेखि एक राष्ट्रदेखि अर्को राष्ट्रमा जाँदाखेरि त यो आफ्नो आफ्नो धारणा चाहिँ सबैले गर्छन् क्रिस्चियनले त्यसै गर्छ मुस्लिमले त्यसै गर्छ सुभान अल्लाह भन्छन् होइन हामी चाहिँ के छ भनेदेखि नमस्कार भन्छौँ नमो अघि नमस्कार भनेर चाहिँ हामी आफैलाई चाहिँ के छ हात जोडेर सम्मान गर्छौँ अरूलाई यस्तै यस्तै खालको उनीहरूको पनि आफ्नै किसिमको छ अब यो कोभिड आएको बेलामा अस्ति चाहिँ के छ भनेदेखि यो भारतकै चाहिँ प्रधानमन्त्री मोदीले यो चाहिँ यसो हात जोड्नु हुँदैन अब यो चाहिँ नमस्कार गर्नुपर्छ त्यसले चाहिँ केही हुँदैन भनेर चाहिँ उसले भन्यो भनेर त्यो अमेरिकाको चाहिँ त्यो त्यति बेलाको चाहिँ योभन्दा अगाडिको अघि राष्ट्रपति त्यो चाहिँ त्यस्तो किसिमको उरन्ठ्याउले राष्ट्रपति थियो नि ट्रम्पले चाहिँ त्यो कुरा मान्यो वा अनि मैले यो चाहिँ भारतको राष्ट्रपतिबाट के अरे प्रधानमन्त्रीबाट सिकेको भनेर उसले मुखले बोले पनि म हेरिरहेको थिएँ सुनिरहेको थिएँ तपाईँहरूले पनि हेर्नुभएको होला यस्तो यस्तो खालको कुराहरू चाहिँ त्यो चेन्जको प्रोसेसमा चाहिँ यो आफ्नो मनका कुराहरूलाई चाहिँ प्रक्षेपण गर्नुपर्दछ अरूलाई बताउनु पर्दछ भन्नुपर्दछ अब अहिले पनि कति मान्छेहरूले चाहिँ यो चाहिँ हात नजोडिकन यसो चाहिँ अघि हातलाई चाहिँ के छ यसो चाहिँ मुड्की घसेर यो गर्छ नि दिस इज वाट वी हेभ बिन अघि रियलाइजिङ अब यो त चेन्ज ओभर हो नि एडाप्टेसन हो एडाप्टेसन हो त्यही त भने यो एडाप्ट गर्छ नि मान्छेले रियलाइज अब चार फिटको चाहिँ दुरीमा बस्नु चार मिटरको भनेर भनिहाल्छ अब त्यो चार मिटरको चाहिँ दुरीमा बस्दाखेरि उनीहरूले होइन यस्तो किसिमको कुराहरू गर्न सक्यो गर्यो भनेदेखि त्यो चाहिँ रियलाइजेसन भयो र त्यो चाहिँ के छ बेनिफिसियल हुन्छ वर्ल्ड चाहिँ के छ भनेदेखि चेन भनेको यही हो यसरी आउँछ अब यो सिभिलाइजेसन पनि हो यो कल्चर पनि हो यो चाहिँ के छ डाइनामिक लाइफस्टाइल पनि हो सबै हो नि एउटै भित्र सबै कुराहरूको त्यो चाहिँ त्यो ऊ भन्छ नि कण कणहरू मिसिएको हुन्छ र त्यो कण कणको मिसावटबाटै चाहिँ एउटा चाहिँ ढिक्का बन्छ एउटा ब्लक बन्छ नि यस्तै हो यो सबै कुराहरू यसै जान्छ मलाई चाहिँ यसो लाग्छ है तर यो सबैले यही कुरा चाहिँ भन्लान् नभन्लान् त्यो अर्कै कुरा हो तर सेयरिङ चाहिँ इज केयरिङ होइन हो हाम्रो हाम्रो देशको कुरा गर्दाखेरि जहिले पनि पहिलादेखि नै पढ्दै आएको सुन्दै आएको र हो पनि कि सबै धेरैवटा कल्चरहरू मिक्स भएको धेरैवटा जात जाति मिक्स भएको भनेर भन्छौँ हामीहरू जुन एउटा डिफ्रेन्ट कास्ट सिस्टममा डिभाइड गरिएको थियो त्यो त प्रोफेसनको बेसिसमा भएको थियो त्यतिखेर अहिले आएर कता कता चाहिँ अहिलेभन्दा पनि अलि अगाडि अब बिस्तारै चेन्ज हुँदैछ त्यो पनि कन्टेक्स्ट मान्छेहरूले तर भनौँ न एउटा सर्टन टाइम पछि त्यो एउटा स्टेटसको कुरामा गयो कि मोर पोलिटिकल पोलिटिसाइज हुँदै गयो कि त्यो कुराहरू त्यसको सिग्निफिकेन्स के छ हाउ वाज इट ब्याक देन द्याट हुन्छ नि यो कास्ट वाइज डिभाइड गर्नुपर्छ र अहिले आएर त्यो चेन्ज हुँदाखेरि अब पहिले त्यो कास्टमा चाहिँ तपाईँले भन्नुभयो भने यो त चाहिँ अकुपेसनको चाहिँ आधारमा चाहिँ आएको अब खेतीमा काम गर्नेलाई हामी कृषक भन्छौँ संस्कृतमा किसान भन्छौँ हाम्रो आफ्नो नेपाली भाषामा र हाम्रो नेवार भाषामा चाहिँ के छ भनेदेखि ज्यापु भन्छौँ ज्या भनेको काम पु भनेको बिउ उनीहरू चाहिँ इन्सिसेन्टली चाहिँ त्यो काम गरिरहेकै हुन्छ नन स्टप अब
धान रोप्ने बेलामा उनीहरू चाहिँ धानै रोप्न जान्छन् केटी र आमा बाबु मर्यो भने पनि उसको चाहिँ लास चाहिँ घरमा छिँडीमा राखेर अनि त्यहाँबाट चाहिँ उनीहरू चाहिँ त्यो जान्छन् अनि त्यो धान रोपाइसकेपछि भोलिपल्ट चाहिँ लगेर उनीहरूले चाहिँ त्यहाँ चाहिँ मृत्यु उसको चाहिँ संस्कार गर्छ यो चाहिँ हामीले आफैले चाहिँ मैले आफैले चाहिँ देखे भोगेको कुराहरू यो मेरो रियलाइजेसन हो एक्सपिरियन्स हो र एक्सपिरियन्स गर्नु भनेको त रियलाइज हुनु हो नि अब यो कुरा अहिलेको मान्छेले त देख्दैन अहिलेको मान्छेले पनि देख्छ तर चाहिँ रूपान्तरण भएको छ यसको चाहिँ रूपान्तरण अहिले चाहिँ त्यहाँ उसमा चाहिँ राखेर आइस बक्समा राखेर त्यो चाहिँ त्यसलाई चाहिँ हस्पिटलहरूमा त्यो चाहिँ मृत्युञ्जय चाहिँ के छ ऊ मृत्युशालामा चाहिँ राख्या हुन्छ नि होइन र कति चाहिँ राख्या छ कति के भएको छ अहिले पनि त्यो चाहिँ संसारभर यो चाहिँ चालु छ कति मरेको मान्छेहरूलाई यिनीहरूको चाहिँ के छ भने लासलाई चाहिँ यथावट राख्नु पर्दछ जलाउनु हुँदैन भनेर होइन किन गरिन्छ त्यो खासमा त्यो किन भनेदेखि उसको चाहिँ रूप उसको चाहिँ रियल चाहिँ के छ भनेदेखि आकृति उसको शरीर उसको लम्बाइ उसको चाहिँ मोटाइ यो सबै चाहिँ कति थियो भन्ने खालको कुराहरू चाहिँ फ्युचर जेनेरेसनको लागि चाहिँ होस् भनेर त्यहाँ चाहिँ तिनीहरूले चाहिँ त्यो राखेको भन्छु म यो चाहिँ वास्तवमा जस्तो कि इजिप्सियन सिभिलाइजेसन भनेको चाहिँ मलाई अलिकति फेसिनेसन भएको सिभिलाइजेसन हो कि म चाहिँ अलिकति स्टडी गर्छु यसको बारेमा र त्यहाँ भनौँ न 4-5 हजार वर्ष अगाडि 6 हजार वर्ष अगाडिदेखिको डेड बडिजहरू प्रिजर्भ गरेर राखेको छ अहिले पनि भेटाइरहेको छ कि इनफ्याक्ट होइन सो त्यो बेला पनि यही कन्टेक्स्टको कारणले थियो कि डिफ्रेन्ट थ्योरीहरू छ कि यसमा अचम्मको कुराहरू ठ्याक्कै एउटा अब साइन्टिफिक फ्याक्ट त छैन कि कतिजनाले चाहिँ के भन्छ भनेपछि इट इज सो द्याट त्यो मान्छे उनीहरूको सिभिलाइजेसनमा चाहिँ के हुने रहेछ भनेपछि मान्छे बित्दाखेरि चाहिँ मान्छे मर्ने होइन कि अर्को फर्ममा अर्को आफ्टर लाइफमा ट्रान्सफर हुने हो त्यो कारणले गर्दा चाहिँ त्यो बडी प्रिजर्भ गर्न जरुरी छ र त्यो मान्छेले यो लाइफमा युज गरेको सबै सामानहरू प्रिजर्भ गर्न जरुरी छ भन्ने काइन्ड अफ फिलोसफीहरू पनि छ डिफ्रेन्ट डिफ्रेन्ट सिभिलाइजेसनको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्यारे यसको बारेमा त हो यो चाहिँ त्यहाँ उनीहरूको त्यो फारो भन्छ कि फेरो हजुर हजुर हो त्यो फारोहरू चाहिँ त्यहाँ के छ त्यसमा चाहिँ त्यो राखेको हो त्यो मृत्युको चाहिँ त्यो बाकसहरू हुन्छ टोमहरू हजुर टोमहरू है त्यही त ओम टु टोम भनेको त्यही हो त्यो टोममा चाहिँ के छ भने तिनीहरूलाई प्रिजर्भ गरेर राखेको अबको लागि त यो चाहिँ कत्रो चाहिँ हजारौँ वर्ष पहिलेका 100 वर्ष पहिलेका यसक मूर्तिहरू यस्तो चाहिँ मृतक आत्माको के अरे शरीरको चाहिँ के छ भनेदेखि रूप त चाहिँ जस्ताको तस्तै छ नि हो नि होइन ठ्याक्कै छ त्यस कारणले यो चाहिँ के छ भनेदेखि त्यो चेतना यस्तो किसिमको सेन्स अफ रियलाइजेसन यो भविष्यको पुस्ताको लागि भनेर त उस बेलादेखि चाहिँ मान्छेले गरेको हो नि यो उस बेलाको कुराहरूलाई चाहिँ यो क्या कस्तो नराम्रो कुरा कस्तो नचाहिने कुरा भन्न चाहिँ हुँदैन जे गर्यो पहिलेकाहरूले त्यो चाहिँ के छ अहिले पनि उत्तिकै भ्यालुएबल छ उत्तिकै चाहिँ ऊ चाहिँ के छ सलिड छ उत्तिकै चाहिँ के छ कन्सिडरेबल छ भनेर हामीले चाहिँ त्यसलाई हेर्नु पर्दछ हो हाम्रो ट्रेडिसन्सहरूकै कुरा गर्दाखेरि पनि जति जुन एकदमै ओल्ड ट्रेडिसनहरू छ हामीहरू कतिवटा कुराहरू पहिला किन सुरु भयो ट्रेडिसनहरू भनेर सोच्दाखेरि चाहिँ केही न केही रिजन छ कि त्यसको पछाडि कति कुराहरू साइन्टिफिक रिजनिङहरू छ कि आई थिङ्क जेनेरेसन पास अन हुँदै जाँदाखेरि त्यो रिजनिङहरू पास डाउन भएन होला तर थिङ्स लाइक राति नकाट्नु हुँदैन यस यस्तो कुराहरूको पनि जुन हामी बिलिफहरू छ नि त्यो त्यसको धेरै अगाडिको मान्छेहरूले चाहिँ केही न केही रिजनको बेसिसमा राखेको रहेछन् कि ट्रेडिसनहरू सो आई थिङ्क यो सबै कुराहरू चाहिँ जेनेरेसन आफ्टर जेनेरेसन कति कुराहरू लस हुँदै जान्छ होला तर रिजनिङ त डेफिनेटली हुन्छ नि हुन्छ नि किन हुँदैन अब त्यति बेला चाहिँ यस्तो इलेक्ट्रिफिकेसन भएको छ यस्तो हाइड्रो पावरहरू चाहिँ के छ डेभलप भएको छ हो नि यो त साइन्टिफिक युगले चाहिँ ल्याएको कुरा हो नि होइन र हो अब हाम्रैमा पनि यो अहिले चाहिँ के छ भनेदेखि अन्ध्यारोमा बस्थ्यौँ टुकी बाल्थ्यौँ टुकी त्यो मटिटेल आउनुभन्दा अगाडि त सलेडो बाल्छौँ हामी होइन र सलेडो पछि चाहिँ यो टुकी आयो टुकी हामी केटी म केटाकेटीमा पढ्दाखेरि पोटी थिएन अनि त्यो चाहिँ टुकीमा चाहिँ त्यो
सलेडो राखेर त्यहाँबाट चाहिँ त्यो ढुवा निस्कन्छ नि भोलिपल्ट बिहान चाहिँ के छ उठेर पानी उसमा राखेर घुम्दाखेरि सबै कालो कालो ढुवासो चाहिँ निस्कन्छ नाकमा ढुवासो त्यो र इन्भाइरोन्मेन्टल इफेक्ट होइन त्यो त्यसकारणले यस्तो किसिमको त्यो इन्भाइरोन्मेन्टल इफेक्टको कुराहरूलाई चाहिँ हामीले यसरी चाहिँ त्यो रियलाइजेसनको स्टेजमा चाहिँ अहिले चाहिँ आएपछि यो कुरा भन्न थालेको अब त्यो त्यसपछि आएर बत्ती नभएको बेलामा अनि त्यहाँबाट चाहिँ त्यो हाम्रो महको चाहिँ ऊ हुन्छ नि त्यसको चाहिँ त्यो मेन हुन्छ त्यो मेन बत्ती चाहिँ हामी बाल्न थाल्यौँ र मेन बत्ती अहिलेको जस्तो यस्तो सेतो रातो निलो चाहिँ रङ्गाएर त्यो बनाएको यस्तो चाहिँ कास्ट गरेको हुन्छ नि त्यो ढालेको त्यो चाहिँ त थिएन त्यस कारणले त्यो उसमा चाहिँ त्यो ऊ राख्दाखेरि महको त्यो चाहिँ के त्यो व्याक्स व्याक्स चाहिँ त्यो राख्दाखेरि त धुवाँ त्यति साह्रो लाग्दैन त्यो धुवाँ त निस्कन्छ होला तर चाहिँ त्यस्तो विषाक्त धुवाँ चाहिँ निस्कँदैन हगि यस्तो यस्तो खालको छ र त्यो अब त्यो त्यसलाई चाहिँ उपचारको दृष्टिकोणले हेर्दाखेरि त्यो व्याक्स त चाहिँ हामी के गर्थ्यौँ भनेदेखि पहिले यो चिसो हुन्छ नि अहिलेको जस्तो चिसो होइन आ कठ्याङ्ग्री नै चिसो पानीमा छोयो कि त यो चाहिँ के छ पटपट फुट्थ्यो हगि हाटमा चाहिँ जहाँ चाहिँ चिरा चिरा उयो घुँडामा के अरे गो के अरे कुर्कुचोमा चाहिँ त्यो हगि अब गाउँ गाउँमा बस्ने मान्छेहरूको जुत्ता कहाँ हुन्थ्यो केही पनि हुँदैन त्यो उनीहरूको चाहिँ त्यो चिरा चिरा परेको हुन्छ अनि त्यो चिरा चिरा परेको ठाउँमा के गर्थ्यौँ भनेदेखि हामीले त्यो व्याक्सलाई चाहिँ के छ भने लिएर अलिअलि चाहिँ डल्दा डल्दै त्यो आगोमा चाहिँ सेक्दै त्यो गर्दाखेरि त्यसको त इन्हेल हुन्छ त्यो इन्हेल हगि त्यो चाहिँ त्यसको चाहिँ त्यो औषधि नै भयो नि अब यस्तो किसिमको चाहिँ सानो सानो कुराहरूबाट चाहिँ हुँदा हुँदा हुँदै अब यत्रो चाहिँ के छ भनेदेखि औषधि विज्ञानको चाहिँ युग आयो अब यो आएपछि अहिले कोभिडको चाहिँ सबभन्दा छिटो चाहिँ नयाँ यो चाहिँ औषधि उपचारको चाहिँ भ्याक्सिनेसन चाहिँ गर्ने कुरा यस यसै जीवनमा हामीले भोग्यौँ नि दुई वर्षमा चाहिँ त्यो कति चाहिँ हगि विकसित भयो कति चाहिँ त्यो चाहिँ अब यातायात सुविधा छ आकाशबाट आउँछ जल मार्गबाट आउँछ कहाँ कहाँबाट आउँछ सबैतिरबाट चाहिँ आएर सुविधाजन्य भयो त्यस्तो खालको कुराहरू यो चाहिँ भइ नै रहन्छ यो चाहिँ के छ भने यही नै हो जीवन भनेको जीवनमा चाहिँ जहिले पनि परिवर्तन आउँछ जान्छन् तर चाहिँ के छ भनेदेखि रिप्लेसमेन्ट गर्छ त्यो पुरानो कुरालाई चाहिँ नयाँले त्यस कारणले यो नयाँ आउनु चाहिँ कुनै किसिमको चाहिँ ऊ होइन अब पोलिटिकल फिल्डमा पनि त्यस्तै हो सोसियल फिल्डमा पनि त्यस्तै हो अब यस्तै किसिमको इकोनोमिक उसमा चाहिँ ऊ फिल्डमा पनि यस्तै हो इकोनोमी त हाम्रो पहिलेको अहिलेको जस्तो छैन नि थिएन नि त्यस कारणले त्यो नभएको कुराहरूलाई अहिले चाहिँ त्यहाँ त्यो बेलाको सिचुएसन त्यो बेलाको चाहिँ इन्भाइरोन्मेन्ट त्यो बेलाको चाहिँ क्लाइमेटिक चाहिँ उसबाट कस्तो कस्तो लुगा लाउनु पर्थ्यो होइन र घरमा चाहिँ कपासै कपास चाहिँ के छ त्यो खेती गरेर हगि अब कपास पनि किसिम किसिमको हुँदो रहेछ भोजपुरमा भोजपुरै कोकेटा भनेर त्यहाँ कोकेटा रङको कपासै फल्छ त्यो कपासको त्यो उसबाट चाहिँ खेती गरेर मैले चाहिँ कतिवटा चाहिँ लबेडा सुरुवालहरू लगाएको छु अहिले पनि किन्न चाहन्छु तर पाइँदैन अचेलभरि अब त्यो चाहिँ रिप्लेसमेन्ट भइसक्यो अब त्यस्तै किसिमको मिहिन मिहिन कुरा मेसिनले चाहिँ तयार गरेको त्यो रङ्गहरू हुन्छ कि कोकिटा रङ्ग भनेर कोकिटाको चाहिँ रङ्ग चाहिँ त्यो मधुबनी भन्ने हाम्रो चाहिँ जनकपुरको उतातिर गएपछि त्यो मधुबनी भन्ने ठाउँ छ नि त्यहाँ किन्न पाइन्छ यति मिहिन हुन्छ यति चाहिँ सुन्दर हुन्छ त्यो मैले कति किनेर त्यसको लबेरा सुरुवाल बनाएर लगाएको छु अब यो विभिन्न खालको चाहिँ कुराहरू यो प्यान्ट स्यान्ट त मैले यो चाहिँ कहिले 23 सालदेखि लाउन थालेको त्योभन्दा अगाडि त मैले जानेकै थिइनँ
अनि मलाई चाहिँ मेरो टोलको मान्छेहरूले साथीहरूले अगाडि म भन्दा जेठाहरूले यो एउटै मात्रै हाम्रो टोलमा चाहिँ मान्छे छ जसले चाहिँ आफ्नो चाहिँ लबेडा सुरुवाल संस्कार यस्तो किसिमको पोटो सुरुवाललाई चाहिँ लाएर हिँड्छन् भनेर मलाई भने थियो। पछि म चाहिँ 23 सालमा चाहिँ यो थर्ड कन्ट्री टुरमा गएँ, अघि जापान गएँ, कोरिया गएँ, इन्डिया गएँ, सबैतिर चाहिँ यो घुम्दा घुम्दा त्यहाँ चाहिँ मलाई चाहिँ के छ भनेदेखि जानलाई त अब लबिरा सुरुवाल लगाएर जानु भएन, अब मैले अन्डर कम्पल्सन त्यो चाहिँ लाउनै पऱ्यो, प्यान्ट कोट ल्याएर चाहिँ सुट ल्याएर चाहिँ गएँ। र त्यो जानुभन्दा अगाडि एक साँझ यो चाहिँ हाम्रो तिहारको चाहिँ टाइममा लक्ष्मी पूजाको हो कि त्यो म पूजा भन्ने चाहिँ तपाईँलाई थाहा छ नि है, हाम्रो चाहिँ त्यो दिनमा चाहिँ म लगाएर साँझमा यसो बाहिर गएँ। बाहिर जाँदाखेरि म त्यहाँ मेरो टोलमा चाहिँ यसो चाहिँ त्यो पिँढीमा चढेँ, त्यहाँबाट जाँदाखेरि त्यहाँ मेरो घरको चाहिँ नजिकमा त्यहाँ चाहिँ चढ्दाखेरि नारायण राई भन्ने मानिस हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नु भने ए तेजेश्वर एउटा चाहिँ यस्तो खालको राम्रो मान्छे थियो भनेर चाहिँ आफ्नो कल्चरलाई चाहिँ नमा छोड्ने मान्ने भनेर बसिरहेछ, ए यो पनि बिग्रेछ भनेर मेरै अगाडि उहाँले भन्नुभयो। अब यो त भएकै कुरा हो भने उहाँलाई चाहिँ त्यस्तो लाग्यो त्यो भन्नुभयो, तर आई डोन्ट ह्याभ टु डिबेट है, त्यसमा चाहिँ डिबेट गर्ने कुरै भएन, आफ्नो आफ्नो मनका कुराहरू चाहिँ प्रक्षेपण गर्ने हो, अभिव्यक्त गर्ने हो, भन्ने हो, यो चाहिँ त उहाँले भन्नुभयो, त्यो चाहिँ एक्सेप्टेबलै लाग्यो मलाई। यस्तो हो कल्चर त भने त अब चेन्ज भइ नै रहेको छ, त्यो चेन्ज हुनै जरुरी छ नि, हुन्छ नि त इन्भाइरोन्मेन्टल इफेक्ट टोटल चाहिने के छ भने यो वर्ल्ड इन्भाइरोन्मेन्ट भनेको त्यही हो, सबै चाहिने के छ ले प्रभाव पार्छ नि हामीलाई होइन हो नि। पहिले पहिले चाहिँ म दौरा सुरुवाल पनि लाउँदिनँथेँ, म चाहिँ यसो फोटो सुरुवाल ल्याएर चाहिँ कोट्थेँ होइन, अब खेल्ने खेलौना अहिलेको जस्तो कहाँ छ र त्यस्तो त्यस्तो चाहिँ नभएको बेलामा त्यो नर्कट छैन कुन कस्तो नर्कट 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 भनेको त्यो सानो चाहिँ बाँस जस्तो हुन्छ नि, बाँस त होइन त्यो सानो चाहिँ त्यो नर्कटको चाहिँ बोटहरू हुन्छ त्यो पाखा पाखामा अहिले पनि छ त्यहाँ चाहिँ हाम्रो टोलको चाहिँ त्यहाँ स्कुलको निर त्यहाँ चाहिँ नर्कट घारी नै छ, त्यहाँ गएर त्यो नर्कट चाहिँ किनेर ल्याउँछ के अरे काटेर ल्याउने, त्यो बेला कसले बेच्छ कसले किन्छ त्यस्तो काटेर ल्याएर मोटो मोटो ल्याएपछि अनि त्यहाँको चाहिँ त्यो बाहिरको त्यो टाँसेर त्यसमा चाहिँ त्यो यसो इडार इजार बाँध्ने त्यो चाहिँ बाँधेर त्यहाँबाट चाहिँ त्यसलाई घोरा बनाएर पुच्छर जस्तो चाहिँ त्यसको टुप्पोलाई चाहिँ आफै डगोर्ने कुट्ने त्यो दरबार स्क्वायर भक्तपुरको छैन मेरो घर त्यहाँनिर छ, अनि त्यहाँबाट चाहिँ कुर्ने त्यो भूपतिन्द्र मल्लको शालिक त्यहाँबाट चाहिँ त्यो टौमढीमा चाहिँ गएर यसो यस्तो किसिमले त्यो चाहिँ आनन्द लिन्थ्यौँ कि खेलौँ न, यस्तो यस्तो किसिमको जमाना थियो। अब अहिलेको मान्छेलाई भन्यो भनेदेखि पट्याउँदै पट्याउँदैन, ए यस्तो पनि हुन्छ भनेर चाहिँ दिस इज माई एक्सपिरियन्स माई लाइफ चाहिँ यो चाहिँ कहानी हो यो कथा हो, त्यस कारणले अब कति मान्छेले चाहिँ त्यो पुरानो पुरानो कुराहरूलाई चाहिँ नकार्छ स्वीकार्न चाहिँ गाह्रो मान्छन्, तर यसलाई यसो चाहिँ हामी जस्तो बुढा पाका पाका त होइन बुढा चाहिने मान्छेहरूले भनेको चाहिँ यो बुढेलीका चाहिने अनुभवहरू सेयर गर्नु समाजकै निमित्त चाहिने कल्याणकारी भलाइको लागि हो भन्छु म। हाम्रो हाम्रो कल्चरमा चाहिँ आर्टहरू भन्दा पनि मोस्टली आर्किटेक्चरहरू छ, ढुङ्गाको मूर्तिहरू बेसीहरू भेटाइन्छ होइन, कतिवटा डिफ्रेन्ट कन्ट्रिजहरूमा मेबी आर्टहरू बेसी पाइन्छ होला। हाम्रो एन्सियन्ट मन्दिरहरू भयो धेरै पहिलादेखि बनाइरहेको छ, हामीहरू कसरी त्यसमा चाहिँ एडभान्समेन्टहरू आयो त्यो बेला? होइन यो दुवै कुरा चाहिँ साइड बाई साइड जान्छ, हजुर गएको छ गएको थियो, अब त्यो चाहिँ के छ भने म्युरल आर्ट्स भनेको तपाईँलाई थाहा छ होला,
त्यो भित्तामा चाहिँ पेन्टिङ गर्ने हो हो होइन हो नि त्यो भित्तामा पेन्टिङ गर्ने आर्ट चाहिँ हामीहरूको चाहिँ थियो नि केभ आर्ट भनेको त्यो चाहिँ उसको चाहिँ इन्डियामा पनि त्यो चाहिँ के छ कर्नाटकमा त्यो चाहिँ गुफा छ के ठुलो गुफा त्यो गुफामा चाहिँ त्यसको मूर्तिहरू पनि कुँडिया छ पेन्टिङ पनि छ त्यहाँ अब यो हाम्रो भक्तपुरको यो 55 झ्याले दरबार छैन हजुर हजुर त्यसको चाहिँ मुन्टेर चाहिँ त्यो फर्स्ट फ्लोरमा त्यहाँ चाहिँ त्यो म्युरल आर्ट्सहरू छन् अब त्यति बेला त यो पेन्टिङ गर्ने यस्तो किसिमको त्यो इनामेल पेन्टिङहरू यस्तो त थिएन नि त्यस बेला केले गर्थ्यो गर्दाखेरि हाम्रो चाहिँ पेन्टरहरूले त्यो अन्डा छ नि अन्डा अन्डाको हो त्यो चाहिँ सेतो भाग छ नि हगि हो हो त्यो सेतो भागलाई चाहिँ के छ भनेदेखि त्यसमा त्यो रङ्ग चाहिँ मिलाएर त्यो गर्थ्यो रङ पनि कसरी हुन्छ त्यो चाहिँ खनिज धनु हो त्यो रङ भनेको अहिलेको जस्तो केमिकलाइज होइन अहिलेको त त्यो केमिकल राखेको हुनाले अबेर टिका लगायो भनेदेखि त्यसले छालालाई चाहिँ के छ असर पर्छ छालालाई असर परेपछि अब त्यो छाला क्यान्सर हुन्छ भन्ने चाहिँ अहिलेको चाहिँ त्यो डर्माटोलोजिस्टहरूले चाहिँ भनिरहेछ यस कारणले यो युग परिवर्तनसित ज्ञानको परिवर्तन हुन्छ प्रविधिको परिवर्तन हुन्छ अब अहिलेको चाहिँ के छ भनेदेखि अरूको ज्ञान जे जुदासुकै जाओस् मेरै टुम्बा मेरै पेट चाहिँ भरिजाओस् भनेर चाहिँ त्यस्तो किसिमको व्रत चाहिँ सेल्फ चाहिँ के छ भनेदेखि सेटिस्फ्याक्सन सेल्फ चाहिँ के छ ओरिएन्टेड यस्तो किसिमको काम भइरहेछ नत्र त यो हिजो अस्ति होलीमा गऱ्यो नि त्यो डल्नु हुँदैन त्यस्तो हो नि त्यो सेतो चाहिँ ठिकै छ सेतो चाहिँ कमेरो हुन्छ नि कमेरो भनेको त्यो माटोमा हुन्छ त्यो खाने नै छ त्यो पहिले पहिले हाम्रो घरमा यस्तो किसिमको पेन्टिङ कहाँ हुन्थ्यो त्यही कमेरो दसैँमा ल्याएर बिस्केटमा ल्याएर हामी आफै घरमा चाहिँ पोथ्यौँ यस्तो यस्तो खालको थियो अनि त्यो कमेरो चाहिँ यसो नआओस् भनेर के गर्थ्यौँ भने माड बनाएर चामलको त्यो चाहिँ पिठोको चाहिँ माड बनाउँछौँ त्यसमा चाहिँ मिसाउँथ्यौँ अनि त्यसमा चाहिँ के छ त्यो ब्रस थियो र त्यो बेला त्यो ब्रसै थिएन केले गर्ने त्यो परालको चाहिँ उसलाई त्यान्द्रोलाई चाहिँ मुछेर कलिलो पारेर अनि यसो चाहिँ डल्ने यो हामी आफै मैले पनि गरेका छौँ त्यो यस्तो यस्तो खालको चाहिँ थियो अब अर्को कुरा म भन्छु यस्तै किसिमको यो चाहिँ लाइफस्टाइल पनि चेन्ज हुँदै जान्छ कसरी चेन्ज हुन्छ भनेदेखि म एकचोटि चाहिँ त्यो 2025 सालमा म क्यालिफोर्नियामा चाहिँ नेपाली भाषा पढाउन गएँ कि त्यो नेपाली भाषा पढाउन जाँदाखेरि त्यहाँ के देखायो भनेदेखि त्यो पिसकोर भोलिन्टियरहरू को आउँछ नि यहाँ अनि त्यो अमेरिकनहरू यहाँ आएको घुम्न आएको हुनाले यो हाम्रो चाहिँ बागमती विष्णुमती मनहरा यो सबै अरू अरू ठाउँको चाहिँ गाउँ गाउँको त्यहाँ चाहिँ के छ भनेदेखि आइमाईहरू पनि लोग्ने मान्छेहरू पनि त्यहाँ गएर छेउछेउमा त्यहाँ चाहिँ डाँडा डाँडामा हग्ने गर्दैन टोयलेट थिएन नि त्यो बेला अनि त्यहाँबाट म जाँदाखेरि उनीहरूले त्यो चाहिँ माइक्रोस्कोपिक चाहिँ के छ भनेदेखि त्यो लेन्स हालेर खिचेर त्यसलाई चाहिँ एक्सपोजर दियो त्यो एक्सपोजर त्यहाँ देखायो कि मलाई नेपालमा यस्तो छ भन्यो होइन भन्नु भनेदेखि द्याट्स रियालिटी अब हो भन्नु भनेदेखि मलाई नै चाहिँ के छ भनेदेखि न बाँच्नु न मर्नु जस्तो चाहिँ यस्तो किसिमको म त चाहिँ त्यो झुसले किरा जस्तो स्वर गुटमुटिन्छ नि त्यो छोयो कि हगि म पनि त्यस्तै भएँ अनि मैले विचार गरेँ किन यस्तो भएको होला यो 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 हामी चाहिँ कुहिरे भन्छौँ नि यो कुहिरेहरूले चाहिँ यस्तै यस्तै गर्छ भन्ने खालको त्यो नकारात्मक उनीहरूलाई ब्लेम गर्ने कुरा हो त्यो उनीहरूलाई ब्लेम गर्ने कुरा होइन भन्ठाने मैले किनभनेदेखि हामीले उसलाई चाहिँ असल ठाउँमा त लग्दैले लगेनौँ न टलेजो मन्दिरभित्र लग्यौँ न चाहिँ त्यो मन्दिरको भित्रको चाहिँ देउटालाई चाहिँ देखाउँ पशुपतिलाई
पशुपति माता ने पिछड़ाऊँ तीलाई हमें असल असल ठाव माता ने उसे कहीं नजान दिने अनि उसे देखे तो यह घर नेपाल यो तो देखा उसे तो देखाला यो हामीले गरेर भएको हो भन्ने चाहिँ मेरो मनमा चाहिँ लाग्यो र त्यसकारणले अब म नेपालमा फर्केपछि म यस्तो कुराको चाहिँ यो सबै कुरा चाहिँ लेख्छु जे कुरा चाहिँ तिनीहरूले चाहिँ त्यो देखाएको छ त्यसलाई ठिक त भन्दिनँ म तर चाहिँ के छ भने यो उनीहरूले चाहिँ यस्तो किसिमको भण्डाफोर गरेको होइन यो चाहिँ सही सलामत कुराहरू देखाएको हो भन्ने चाहिँ मैले आफैले रियलाइज गरेँ अब म नेपालमा फर्केपछि यस्ता कुराहरू उनीहरूलाई पनि चाहिँ के छ त्यस्तो ठाउँमा भित्र जान दिनुपर्छ टिकट काटेर पठाउने नि मैले त्यहाँ जाँदाखेरि त्यो डिज्नी वर्ल्ड डिज्नील्यान्डमा जाँदाखेरि हरेक कक्षामा जाँदाखेरि टिकट काटेर गएँ एक दिनमा चाहिँ घुम्दाखेरि मैले चाहिँ 1500 र 20 डलर चाहिँ खर्चेँ मलाई चाहिँ चित्त दुखेन किनभने मैले आर्जन गरेँ नि मैले धेरै आर्जन गरेँ ज्ञानहरू त्यस्तो खालको चाहिँ कुरा त्यो बेला चाहिँ त्यहाँ त्यो डिज्नी वर्ल्डमा पनि यस्तो खालको चाहिँ कुराहरू थिएन अनि त्यो चाहिँ अहिले चाहिँ जो त्यहाँ जापानमा पनि बनाएको छ त्यहाँ गएँ त्यहाँ हेर्दाखेरि त्यहाँ चाहिँ एडभान्स भएछ त्योभन्दा धेरै एडभान्स अब त्यहाँ अमेरिकामा पनि अब त्यहाँ यतातिर चाहिँ तपाईँको यो के भन्छ ए माफ गर्नु यो के भन्छ त्यो कस्तो नबिर्साउँछु म अर्को एउटा टापु छ नि त्यहाँ समुद्रमा चाहिँ बसेको त्यो पनि स्टेटै हो त्यो स्टेटमा चाहिँ के छ भने फेरि अहिले अर्को बनाएको छ त्यहाँ अहिले त्यो बनाएको ठाउँमा त चाहिँ त्योभन्दा कति एडभान्स हगि त्यस कारणले यो सबै कुराहरू चाहिँ त्यो अब त्यो हाम्रो यसो चाहिँ डोम बनाएको हुन्छ नि धेरै ठुलो सबै त्यो चाहिँ क्यामेराले यो चाहिँ त्यहाँ कास्ट गरेर यो वर्ल्डको चाहिँ ग्रह गोचरहरू नक्षत्रहरू त्यो सबै त्यहाँ चाहिँ घुमेकै देखाउँछ अब त्यो चाहिँ बस्दाखेरि साँच्चै नै हामी अन्तरिक्षमा चाहिँ छौँ भन्ने खालको चाहिँ त्यो फिलिङ हुन्थ्यो अब त्यो एक्सपिरियन्सको कुराहरू सेयर गरेको मात्रै हो अब यो त सबै अहिलेको चाहिँ नयाँ पिँढीहरूले धेरै हेरिसके म जाँदाखेरि त्यो 25 सालमा कसलाई चाहिँ अमेरिका यो कसलाई चाहिँ यस्तो किसिमको यो कुरा थाहा थियो थाहै थिएन जापान है यस्तो किसिमको यहाँको चाहिँ लोहा लबेरा सु के अरे लवाई खवाई यो चाहिँ हिँडाई चालचलन बोलाई यति चाहिँ के छ भनेदेखि अहिलेको चाहिँ तुलनामा असभ्य भन्छौँ तर असभ्य थिएन त्यो चाहिँ किन असभ्य थिएन भने त्यति बेलाको चाहिँ के छ भने इकोनोमी त्यो बेलाको चाहिँ पोलिटिक्स त्यो बेलाको चाहिँ सोसल स्ट्याटस यो सबै त्यसैभित्र चाहिँ रुमलिएको थियो यस्तो खालको कुराहरू छन् अब यो चेन्ज त चाहिँ भइरहन्छ भइरहनै पर्दछ र यसलाई चाहिँ के छ भनेदेखि हामीले चाहिँ ट्रान्समिट गर्नुपर्दछ अर्को जेनेरेसनमा अर्को समाजमा अर्को चाहिँ पुस्तामा यस्तो हामीहरूको यो ट्याटुहरू पनि हाम्रो कल्चरमा धेरै पहिलादेखिहरू बनाउँथ्यो नि धेरै थियो ट्याटुहरू धेरै पहिलेदेखि हुन्थ्यो म सानो केटाकेटी छँदाखेरि नै यो चाहिँ हाम्रा बजेहरूले हो यो चाहिँ के छ भने पिनौलामा यहाँ चाहिँ त्यो ट्याटु चाहिँ लगाएको अब अहिलेको चाहिँ त्यो ट्याटु गर्ने चाहिँ मेकानिजम चाहिँ चेन्ज भएको छ एडभान्स भएको छ अब त्यो त्यति बेला चाहिँ त्यो रङ्गहरू राखेर सियोले चाहिँ टिक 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 गरेर चाहिँ त्यो सबै गर्थ्यो त्यो आर्ट होइन र हो नि त्यो साइन्स होइन र साइन्स र आर्ट चाहिँ के छ ट्राभल्स टुगेदर यो चाहिँ आर्ट पनि छ त्यसमा चाहिँ त्यो मूर्ति निकालिदिन्छ त्यो चाहिँ रङ्ग कहिले न खुइलने खालको चाहिँ त्यो बनाइदिन्छ यो त वन्डरफुल कुरा हो नि र यस्तो कुराहरू चाहिँ भइरहन्छ यो चाहिँ हुनु नै चाहिँ के छ भनेदेखि यो चेन्ज ओभरका कुराहरू हुन् डेभलपमेन्टका कुरा हुन्
पुस्तान्तरणका कुरा हुन् यो चाहिँ सबै चाहिँ यसले चाहिँ हाम्रो स्ट्याटसहरूलाई चाहिँ निर्धारण गर्छ सोसल स्ट्याटस पोलिटिकल स्ट्याटस इकोनोमिक स्ट्याटस अनि त्यहाँबाट कल्चरल स्ट्याटस यो सबै कुराहरू चाहिँ त्यो बिस्तारै चाहिँ त्यो एकदम चाहिँ कङ्ग्लोमेरेसन भएर यस्तो किसिमको यो चाहिँ त्यहाँ चाहिँ देखा पर्छ यो चाहिँ हामीले रियलाइज गर्नुपर्छ हाम्रो यो काठमाडौँमा नेवारहरू धेरै पहिलादेखि नै हो कि पछि आएर बस्या हो कि कसरी सुरु भयो अब काठमाडौँमा सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ दुई थरीका मान्छेहरू छन् एउटा चाहिँ टिबेटन ओरिजिनका हजुर हगि र अर्को चाहिँ के छ भनेदेखि भोटेहरू भन्छौँ नि त्यो तामाङ सामाङ के भने घेडुङ यो सबै गर्नेहरू चाहिँ त्यो टिबेटन ओरिजिनका हुन् उनीहरू यहाँ आए बसे बस्दा बस्दै बस्दै यस्तो भयो अब हामी चाहिँ आर्यन भन्दछौँ आर्यन भनेको चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ आर्य सम्प्रदाय भनेको त भारतबाटै आएको हो उता चाहिँ हिमालखण्डको चाहिँ होइन हिमवट खन्दे भन्छ अनि यो चाहिँ श्लोकै छ नि अहिले पनि हामी श्राद्ध श्राद्ध गर्दाखेरि यो तर्पण गर्दाखेरि हिमवट खन्दे यो चाहिँ आर्यावर्ते के भनेर चाहिँ पढ्छौँ हामी अहिले चाहिँ के छ भनेदेखि त्यो पाश्चात्य शिक्षाहरूले पाश्चात्य चाहिँ कल्चरहरूले इन्फ्लुएन्स गरेपछि यो कुराहरू चाहिँ बिस्तारै नासिँदैछ तर यो नासिने मासिने कामलाई चाहिँ के छ भनेदेखि हामीले समहाउ अर अदर वी हेभ टु मिट इट यो मिट गर्ने काम चाहिँ अहिले चाहिँ तपाईँको यो चाहिँ के छ भनेदेखि यो सञ्चार माध्यमहरूले यो चाहिँ के छ भनेदेखि जोगाउनु पर्छ जोगाइराखेको छ यो त अभियान हो नि यो अभियान भनेको तत्कालीको मात्रै होइन उस बेलादेखिका कुराहरूलाई चाहिँ यथावत रूपमा नसके पनि हुबहु धेरथोर यसलाई चाहिँ के छ भनेदेखि मोरल लेस भन्छौँ नि यो चाहिँ यसरी चाहिँ के छ भनेदेखि गर्दै जानुपर्छ गर्दै रहनुपर्छ युगान्तरण पुस्तान्तरण यो चाहिँ के छ भने रूपान्तरण चाहिँ हुँदै जान्छ गर्नुपर्छ त्यही नेवारहरू चाहिँ कसरी यहाँ यो नेवारहरू कुरा गर्नु अब नेवारहरू चाहिँ के छ भने काठमाडौँ खाल्डोमा आएको यहाँ दुई थरीको भने मैले है एउटा चाहिँ त्यो टिबेटन ओरिजिनका एउटा चाहिँ यो आर्यन ओरिजिनका भनेर हिमवटखण्डबाट आएका भनेर तिनीहरू चाहिँ हिमवटखण्डको भयो हामी पनि त्यहाँ उतातिर त हिमवटखण्ड त त्यहाँ पनि छ नि हाम्रो सगरमाथा सबभन्दा ठुलो र हाम्रो नेपालमा चाहिँ आठवटा चाहिँ हाइएस्ट पिकहरू छन् है अरू चाहिँ अरू संसारमा अरूहरूमा चाहिँ कम छन् ऊ त्यो तस्विर त्यो आठवटा चाहिँ पिकहरू भएको तस्विर हो त्यो सानो तस्विर त्यो चित्तेश्वर हृदयको मासतिरको त्यसमा नाम पनि छ है त्यो एभरेस्टदेखि लिएर मनास्लो त्यहाँबाट चाहिँ अर्को पिकहरू छन् त्यहाँ त्यो सबै कुराको चाहिँ त्यहाँ छ त्यो अब यस्तो खालको कुराहरू चाहिँ मलाई चाहिँ प्रिजर्भ गर्न मन लाग्छ किनभनेदेखि तपाईँहरू जस्तो आउँदाखेरि त यो मैले कहाँ देखाउने अरू त किरा राखेर साथ दिएको छैन त्यो सानो चाहिने फोटो त्यहाँ चाहिँ त्यो प्लास्टिकमा चाहिँ भित्र राखेर पानीले नभिजोस् नबिग्रोस् भनेर मैले यसरी राखेको त्यो अब यो यस्तो कुराहरू चाहिँ यही हो अब नेवारहरू यहाँ चाहिँ आएर बस्दाखेरि नेवारहरूको चाहिँ दुई चाहिँ फ्याँक भयो एउटा चाहिँ भोटे ओरिजिन एउटा चाहिँ आर्यन ओरिजिन आर्यन ओरिजिनहरू जति चाहिँ हिन्दू भए अब हिन्दूमा पनि उनीहरूले चाहिँ त्यो अघि तपाईँले भन्नुभएको थियो अकुपेसनल चाहिँ के छ भने जातिहरू चाहिँ डेभलप गरे ऊ अनेक किसिमका चाहिँ हाँगा बिगाहरू भने अनि पछि आएर चाहिँ के छ भनेदेखि यो ठ्या र मठ्या भन्ने चाहिने खालको चाहिँ कुराहरू आयो जातिको चाहिँ के छ भनेदेखि विभाजन गर्यो यो ब्राह्मण यो क्षेत्री यो चाहिँ के छ शूद्र यो चाहिँ वैश्य भनेर चारवटा चाहिँ त्यो मुख्य चाहिँ के छ वर्गहरूलाई चाहिँ त्यो
आदिकालदेखि नै भएको हो यो आदिकालदेखि भएकोमा अब यो ब्राह्मणले चाहिँ के छ भनेदेखि यो ब्रह्म जानति स ब्राह्मण भनेर चाहिँ त्यो उसमा मैले पढेको हो कि अब यो जसले चाहिँ ब्रह्मलाई चाहिँ बुझ्छ त्यो त्यो मान्छेले है ब्रह्म जानेकोलाई मात्रै चाहिँ ब्रह्म ब्राह्मण भन्दछ अब ब्राह्मण भनेको बाहुनहरू सबैले चाहिँ ब्रह्मलाई बुझ्दैन अब ब्रह्म बुझ्नको निमित्त आहार व्यवहार सबै चाहिँ सदाचार त्यो चाहिँ चाहिन्छ अब त्यति बेला चाहिँ के छ भनेदेखि यो हाम्रो मांस मध्य मिठो न अनि एउटा चाहिँ के है मैले पनि यसो चाहिँ चारवटा अहिले तत्कालै भन्न गाह्रो भयो मलाई फेरि आउँछ यस्तो खालको चाहिँ अघि यो चाहिँ मध्य भनेको जाँड रक्सी इत्यादि चाहिँ लागु पदार्थ अब अर्को चाहिँ त्यो गाँजा भाङ ढटुर यो सब सबै कुराहरू यो भयो अनि त्यहाँबाट चाहिँ के छ भनेदेखि मांस भनेको मासु कुनै पनि मासु नखाने माछा नखाने अन्डा नखाने जैविक तत्त्वहरूलाई चाहिँ नमार्ने त्यसबाट चाहिँ हामीले हाम्रो चाहिँ शरीरलाई मात्र स्वस्थ राख्दैनौँ समाजमा चाहिँ पर्यावरणको चाहिँ सन्तुलन गर्दछौँ हामीलाई चाहिने माछा पनि चाहिन्छ हामीलाई बाघ पनि चाहिन्छ हामीलाई हात्ती पनि चाहिन्छ हामीलाई मृग पनि चाहिन्छ हामीलाई चाहिने चितुवा पनि चाहिन्छ सबै चाहिन्छ हामीलाई रुख पनि चाहिन्छ हामीलाई चाहिने के छ चरा पनि चाहिन्छ नभचर भन्छौँ नि आकाशमा उड्नेलाई नभ भनेको आकाश चर भनेको चर्ने त्यहाँ चाहिँ आकाशमा उड्नेहरूलाई चाहिँ हामी नभचर भन्छौँ जलचर भनेको माछा गोही अनि त्यहाँबाट चाहिँ माछा उसमा पानीमा बस्ने कछुवा होइन कछुवा चाहिँ पानीमा बस्छ तर उसले चाहिँ अन्डाको पार्नलाई कोरल्न ऊ चाहिँ के छ त्यहाँ कोरल्न त कोरल्दैन उनीहरू त्यो चाहिँ किनारमा आएर त्यो चाहिँ के छ भनेदेखि यहाँसम्म पानी जान्दैन यसले चाहिँ यो बगाउँदैन भनेर त्यो उनीहरूलाई भगवान्ले त्यो इन्चुएसन दिएको छ नि त्यो विजडम उनीहरूसँग छ र त्यहाँ चाहिँ खोप्रेर अनि त्यो पाल पारेर त्यहाँ चाहिँ अन्डा पार्छ र अन्डामा चाहिँ के गर्छ तिनले चाहिँ हलुका टारले त्यो त्यो बालुवाका कणहरू त्यहाँ चाहिँ गर्छन् त्यो बालुवाको कणबाट चाहिँ निस्केको त्यो चाहिँ कछुवा सानो चाहिँ भएपछि अनि त्यहाँबाट चाहिँ त्यो पानीमा जान्छ फेरि उनीहरूलाई त्यो जानलाई सजिलो होस् उनीहरूको त्यो चाहिँ अभियानलाई चाहिँ के छ भने हलुका परिश्रम चाहिँ गर्न नपर्ने होस् भनेर यो भगवान्ले दिएको भनेको त्यही हो यो नेचरल गिफ्ट भनेको यही हो गिफ्ट अफ नेचर भनेको यही त हो यसरी चाहिँ अब गिफ्ट अफ नेचर र भगवान् भन्नुमा चाहिँ यहाँ फेरि चाहिँ तर्क गर्ने ठाउँ छ गिफ्ट भनेको चाहिँ त्यो उपहार हो नेचर भनेको चाहिँ सृष्टिको सृजना गर्ने यावत चाहिँ जीवन चलाउने चक्र त्यो भगवान् होइन र हामीले चाहिँ भगवान् मान्नेले चाहिँ भगवान्ले गरेको भन्छौँ प्रकृति मान्नेले चाहिँ के छ भने यो प्रकृतिले गरेको भन्छौँ त प्रकृति एन्ड भगवान् इज मोर अर लेस द सेम हगि भगवान्को चाहिँ के छ रूप ठाउँ ठाउँमा चाहिँ संसारको यत्रो विशारद यत्रो चाहिँ विशाल चाहिने ठाउँ छ त्यहाँ चाहिँ अर्कै अर्कै ठाउँ ठाउँमा चाहिँ आफ्नो पर्यावरण अनुसार रूप धारण गरेको हुन्छ अब त्यो रूप कुन्ने मान्छेहरूले चाहिँ त्यो छिनो लिएर उलिएर टक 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 गरेर त्यो कुट्छन् अब त्यहाँबाट चाहिँ अर्को रङ पोट्नेहरूले चाहिँ रङ्गलाई चाहिँ त्यो मिसावट मिसाएर अघि भने नि मिसावट कसरी गर्छ भनेर त्यस्तो गर्छन् यो सबैमा चाहिँ के छ आत्मसन्तुलनै छ त्यो आफैले गर्छ त्यो अब अरूले गर्नै पर्दैन अब अहिले चाहिँ आएर यो संयम हुनुपर्दछ यो सन्तुलन कायम गर्नुपर्दछ हामीले
पर्यावरणलाई चाहिँ बिगार्नु हुँदैन भनेर अहिले चाहिँ यो पर्यावरणीय चाहिँ सम्मेलन यो इन्भाइरोन्मेन्ट इकोलोजी यी सबै कुराहरू चाहिँ के छ भनेदेखि अहिले वर्ल्ड उसमा चाहिँ भइरहेछ नि अहिले होइन र अहिले यो सबैतिर भइरहेछ अस्ति चाइनाले गर्यो उहाँ अमेरिका बेलायत युरोपले गर्यो सबैले गर्छन् यो गर्नै पर्दछ युएनओले गर्छ सबै हामीले पनि भाग लिएका छौँ हाम्रो यो कुमारीको कल्चर कसरी सुरु भएको थियो होला अब कुमारीको कल्चर सुरु भएको कसरी भनेदेखि अब कुमारी भनेको चाहिँ हाम्रो अबोध बालक बालिका होइन अबोध बालिकालाई चाहिँ त केही थाहा छैन उसलाई न उसलाई चाहिँ कुनै किसिमको चाहिँ उन्मत्त पन छ उसमा न त चाहिँ उसलाई चाहिँ भोक प्यास रोग व्याधिको कुरा थाहा छ भोक त थाहा छ भोक लाग्छ खान्छन् तर उसले चाहिँ के छ भनेदेखि यो मादक पदार्थहरू है यस्तो किसिमको चाहिँ खाँदैन खुवाउँदैन किनभने उसलाई चाहिँ त्यस्तो किसिमको गर्दाखेरि उत्तेजना चाहिँ छिटो हुन्छ म के भनिरहेको थिएँ कुमारी कुमारी हजुर के खानु हुने नहुने खानु हुने नहुने मादक पदार्थ नहुने नहुने अब उसलाई चाहिँ त्यस्तो किसिमको त्यो रेस्ट्रिक्सन चाहिँ राखेको पनि उसमा चाहिँ छिटो छिटो चाहिँ के छ भनेदेखि जीवनमत्ता चाहिँ विकास हो नहोस् यो चाहिँ विकसित भएपछि मेन्स हुन्छ त्यो मेन्स्ट्रुएसनपछि त ऊ कुमारी बन्न सक्दैन उसले चाहिँ केही कुरा अनुभव पनि गर्न सक्दैन कुमारी कालको जीवनको भनेर चाहिँ त्यो सायद नगरेको हुनुपर्छ भन्ने मेरो आफ्नो किसिमको चिन्तन छ मेरो आफ्नै किसिमको त्यो चाहिँ परिभाषा छ आफ्नै किसिमको एनालिसिस छ कुमारी बनाउने भनेर चाहिँ कसरी यो कुमारीको यो होल हाम्रो थिङ कसरी सुरु भयो त ल हामीले कुमारी बनाउनु थाल्नुपर्छ हामीले पूजा गर्नुपर्छ भनेर यो त एकचोटि भएपछि हजुर यो चाहिँ इट डिसेन्ड्स फ्रम वान अगेन जेनेरेसन टु अनादर र यो डिसेन्डेन्सी चाहिँ यस्तो किसिमको यो एउटा पनि कल्चरको पार्ट हो त्यो किनभने हामी चाहिँ सबै कुराहरू चाहिँ के छ हाम्रा बा आमाले चाहिँ गरेको सिकाएको खुवाएको लगाएको लुगाले चाहिँ हामी प्रभावित भएर त्यही त्यही गर्छौँ नि होइन दसैँमा हामी चाहिँ के छ भनेदेखि कुमारी पूजा गर्छौँ घर घरमा पूजा गर्छौँ कुमारलाई पनि पूजा गर्छौँ सानो सानो बच्चा छोरा नातिहरू हामी चाहिँ घरमा चाहिँ यो उसको टिकाको दिनमा कुमारी पूजा गर्छौँ यो कुमारी पूजा चाहिँ गर्दाखेरि सानो केटी त्यो चाहिँ लाई ल्याएर यहाँ चाहिँ त्यो कुमारीको जस्तै चाहिँ निधारमा त्यो चाहिँ टिका लगाएर अनि त्यहाँबाट चाहिँ त्यस्तै किसिमको चाहिँ पोसाक दिएर पहिराएर यो चाहिँ अनि खानासाना दिएर उसलाई चाहिँ गर्छौँ अब त्यो कुमारी पूजा गर्ने कुरा त चाहिँ सायद मलाई लाग्छ यो बुद्ध र चाहिँ के छ भनेदेखि हिन्दूहरूको मात्रै छ बुद्धिस्ट र हिन्दू र अरूले चाहिँ गर्दैन कि जस्तो लाग्छ मलाई त्यो अरू अरू मुलुकमा चाहिँ यो छ कि छैन थाहा छैन तर चाहिँ यो ग्रिस र ल्याटिन अमेरिका के अरे यो होइन त्यहाँ चाहिँ यस्तो खालको कल्चर चाहिँ पहिले पनि थियो भन्ने खालको मैले चाहिँ पढेको थिएँ कहाँ कहाँ त्यो त्यस्तो खालको चाहिँ कुराहरू त्यहाँ पनि छ अब संसारको यत्रो ठाउँबाट चाहिँ त्यत्रो ठाउँमा त्यहाँबाट यहाँ आयो कि यहाँबाट त्यहाँ गयो त्यो बेला ट्राभल गर्ने चाहिँ कुनै साधन थिएन न चाहिँ ढुङ्गा थियो जहाज थियो न त चाहिँ के छ भने प्लेन थियो न हेलिकप्टर थियो न चाहिँ के थियो केही पनि थिएन अहिले त आउँदा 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 त्यो चाहिँ तपाईँको आकाशमा उडाएर आफूले चाहिँ यहाँ तलबाट चाहिँ उसलाई कन्ट्रोल गरेर होइन यो चाहिँ घुमाउँछ नि के भन्छ त्यो ड्रोनहरू ड्रोन अब त्यो ड्रोनले चाहिँ घुमेर उसले जे जे हराउँछ त्यहाँबाट चाहिँ यो कन्ट्रोल गर्ने चाहिँ त्यो मेकानिजम हुन्छ नि ब्याट्री त्यसले चाहिँ जे जे भन्छ त्यस्तै गर्छ उसले खिच्छन् पनि त्यो मैले चाहिँ अब अहिलेको चाहिँ चेन्ज ओभर भनेको त्यही हो कत्रो डाइनामिजम कत्रो चाहिँ है नयाँ नयाँ चाहिँ आविष्कार
हाम्रो कल्चरको प्रिजर्भेसनको लागि एउटा इम्पोर्टेन्स रोल पृथ्वीनारायण शाहको पनि कुरा निस्किन्छ होइन, तपाईँले अघि पनि भन्नुभयो उहाँले प्रश्न नेवारी बोल्न जान्नुहुन्थ्यो, के छ त्यसको बारेमा तपाईँले? अब पृथ्वीनारायण शाहले कसरी नेवारी जान्यो भन्ने कुरा त हजुर, यो भक्तपुरको चाहिँ राजदरबारमा हजुर राजा जे रणजित मल्ल, रणजित मल्लको चाहिँ ऊ मिट छोरा बनेर उसले चाहिँ त्यो वीरनरसिंहसँग चाहिँ मिटेरी ल्यायो, मिटेरी ल्याएपछि त ऊ त मिट छोरा भयो, मिट छोरा भएपछि त्यो पोलिटिकल चाहिँ उसको डिमेन्सन हेर्नुहोस् न कत्रो दूरदर्शी। उसले चाहिँ नेपाल चाहिँ के छ भने जित्नको निमित्त कब्जा गर्नको निमित्त उसले चाहिँ कस्तो स्ट्राटेजी गर्यो बाप्रे, अघि यो सोसियलाइज गर्यो उसले चाहिँ आफूलाई चाहिँ त्यहाँ राजदरबारको चाहिँ के छ उसमा गएर त्यहाँ रणजित मल्ललाई चाहिँ उसले मिट बाबु बनाए। यो क्याप्चर गर्नुभन्दा अगाडिको कुरा हो, अगाडिको कुरा यस्तो, त्यो त एकदम पुरा प्लान नै, त्यो त प्लान भनेको त्यसको पहिले नै थियो नि, त्यो कत्रो चाहिँ दूरदर्शी पृथ्वीनारायण शाह, त्यो चाहिँ के छ अहिलेको जस्तो चाहिँ हो हल्ला गरेर हुङ्गामा मचाएर नारा लगाएर जुलुस गरेर यो गरेको त होइन नि। उसले ऊ सुटुक्क आयो, सुटुक्क चाहिँ पस्यो, उसले चाहिँ त्यहाँ भेट्यो, कुरा गर्यो, म यहाँको सिक्न चाहन्छु भन्यो, त्यहाँ मिट छोरा भएपछि र ऊ चाहिँ हि वाज फ्री टु मुभ एनिवेयर हि लाइक होइन, त्यस कारण चाहिँ त्यस्तो किसिमको त्यो स्ट्राटेजी त उसको त्यो पोलिटिकल स्ट्राटेजी हो नि, त्यो त उसले गरेको थियो नि त्यो, त्यस कारणले त्यहाँ बसेर उसले मिट छोरालाई चाहिँ के छ भनेदेखि साथी बनाएर मिट छोरा बन्यो राजाको छोरा वीर नरसिंहलाई। यो त यस्तो किसिमको चाहिँ त्यो भएको हुनाले अब त्यो उसले त्यो चाहिँ कुमारी के अरे जात्रामा काठमाडौँमा सबभन्दा ढावा बोलेको त काठमाडौँमा हो नि, काठमाडौँमा गएर उसले चाहिँ त्यहाँ चाहिँ त्यो कुमारीको चाहिँ त्यो जयप्रकाशलाई चाहिँ भगायो त्यहाँबाट, जयप्रकाश भागेर आएर कहाँ बस्यो पाटनमा गयो, पाटनमा चाहिँ शरण लिएपछि त्यहाँबाट चाहिँ पछि पाटनमा पनि उसले अघि सिद्धी नरसिंहलाई चाहिँ त्यहाँबाट चाहिँ ऊ गरे धावा गरे, ऊ दुवैजना चाहिँ मिलेर यहाँ भक्तपुरको राजा रणजित मल्लको दरबारमा आएर शरण लिए। अब यो शरण लिएपछि त त्यहाँ शरण आएको मान्छेलाई मरण दिनुहुन्न भन्ने चाहिँ हाम्रो एउटा फिलोसफी छ, उदार फिलोसफीकै लिबरल, त्यो लिबरलिजमले गर्दाखेरि अब तिनीहरूलाई चाहिँ के छ पृथ्वीनारायण शाहले पछि मिट बा तपाईँले चाहिँ के छ भनेदेखि यहाँ राज गर्नुहोस् तर यी दुईजना यिनीहरूलाई चाहिँ यो यो के छ जयप्रकाश र चाहिँ सिद्धि नरसिंहलाई चाहिँ मलाई दियो भनेर दियो, अनि उसले चाहिँ त्यहाँ रणजित मल्लले त्यहाँको चाहिँ भारदारहरू सबैसँग गरे कुरा। अब धार्मिक युग पनि त थियो नि, अब यस्तो शरणमा आएकाहरूलाई मरण गर्न दिनुहुन्न भनेर भारदारहरूले उसलाई सल्लाह दिए, सल्लाह दिएपछि त उसले चाहिँ त्यो सल्लाह माने, उसले नबाबु यो नगर, यो चाहिँ म कहाँ शरण आएको छ, त्यस कारणले म यो गर्दिनँ भनेर चाहिँ भन्यो। भनेपछि त उसले चाहिँ आफूले त के गरेन तर उसले आफ्नो भाइ त्यो उसको चाहिँ के कान्छो भाइ त्यसलाई चाहिँ उसले पठाएन, बिर्सेँ कि मैले अहिले कुरा गर्दा गर्दै, त्यसले चाहिँ पठाउँदाखेरि उसले चाहिँ त्यहाँ चाहिँ केही नगर्नु है, केही नबिगार्नु, कोही मान्छेलाई पनि यस्तो किसिमको चाहिँ हत्या नगर्नु भनेर पठाएको थियो। तर त्यो उसको त्यो कान्छो भाइको चाहिँ उहाँ किर्तिपुरमा हमला गर्न जाँदाखेरि किर्तिपुरहरूले उसलाई चाहिँ उसको आँखा फोडिदिएको थियो, आँखा फोरेको त्यसको चाहिँ त्यो पीडा त्यो चाहिँ दुःख त्यो चाहिँ आँखै हरण गरेको त्यो चाहिँ घाउ त उसँग थियो,
त्यसको एक फेर्ने भनेर तिनीहरू त्यहाँ आइरहेको बेलामा त्यसले त्यो बाँसको चाहिँ यत्रो लामो फर्याङ बनाएर त्यहाँ भित्र चोकमा पठाएन उसलाई अनि त्यहाँबाट चाहिँ त्यो शेर प्रताप शाह कि के हो सुर प्रताप शाह त्यो चाहिँ त्यहाँ आएको अनि त्यो चाहिँ फर्याङमा चढेर त्यो छानामा गएर तिनीहरू त्यहाँ चाहिँ भित्र एउटा चाहिँ त्यो डबली छ त्यो डबलीमा चाहिँ भजन गरिरहेको थियो आरती दिने बेलामा त्यो गएर त्यसले चाहिँ त्यो फरुवा बन्दुक हुन्छ नि त्यो बेला त सिसाको चाहिँ गोली हुन्थ्यो अहिलेको जस्तो होइन त्यो चाहिँ हानेको त्यसको चाहिँ त्यो दुवैलाई जयप्रकाश र उसलाई चाहिँ त्यो लाग्यो गोली लाग्यो उसलाई चाहिँ रणजित मल्ललाई लागेन अनि त्यहाँबाट चाहिँ तिनीहरूलाई चाहिँ उसले बुझाइदियो अनि त्यहाँ पृथ्वीनारायण शाह कहाँ जाँदाखेरि अब तिमीहरूको चाहिँ यस्तो भएछ अब तिमी के माग्छौ भनेर चाहिँ भन्दाखेरि माग भन्दाखेरि उनले चाहिँ के छ भने एउटा खराउ एउटा चाहिँ छाटा देऊ भनेर चाहिँ भनेछ जयप्रकाशले है अनि त्यहाँबाट उसँग माग्यो के उसले पनि त्यस्तै माग्यो अब त्यो खराउ र छाटा भनेको प्रतीकात्मक थियो त्यो बेला त्यो अर्थ त मान्छेले बुझ्दैन बुझाउँदैन यो पोलिटिक्स भनेको डिप्लोमेसी भनेको यस्तो कुटभाषा भनेको चाहिँ हेर्दाखेरि साधारण तर भित्रभित्र यसमा चाहिँ अत्यन्त चाहिँ गहिरो घुइरो हुन्छ नि त्यो त्यस्तो खालको चाहिँ कुरा छ अहिले पनि त यो तपाईँको चाहिँ के त्यो यी आउँदाखेरिको चाहिँ कुराहरू होइन त्यसको चाहिँ प्रतीकहरू के हो भनेर अहिले त्यहाँ छलफल उसमा सारा नेताहरूले चाहिँ भन्छ नि आफ्नो आफ्नो टालले हामी सुनिराखेकै छौँ यस्तो यस्तो खालको चाहिँ त्यो हरेक युगमा चाहिँ हुन्छ त्यसको सिम्बोलिजम चाहिँ खासमा के हो त सिम्बोलिजम चाहिँ के हो छाता र त्यसको खराउ हजुर खराउ भनेको चाहिँ हिँड्नलाई म जहाँ जहाँ जान्छु छाटा भनेको जहाँ जहाँ चाहिँ वर्षा हुन्छ जहाँ जहाँ चाहिँ यस्तो किसिमको आवश्यकता पर्छ छाटा ओर्न त्यो चाहिँ त्यहाँ त्यो विघ्नबाट चाहिँबाट बस्नलाई भनेर त्यो मागेको त्यसको प्रतीकात्मक अर्थ मैले बुझेको मैले आफैले चाहिँ तपाईँलाई भनिरहेको छु यो यस्तो यस्तो खालको कुरा चाहिँ त्यो डिप्लोमेसीको कुरा त असाध्य घुइरो पो हुन्छ असाध्य चाहिँ के छ भनेदेखि ब्रेक लिने ल हुन्छ रोयल फ्यामिलीसँग पनि तपाईँको एउटा राम्रो रिलेसन थियो होइन दरबारलाई तपाईँले क्लोजली देख्नुभएको छ कसरी रहनुहुन्थ्यो अब त्यो धेरै नजिकको त्यो क्लोजली चाहिँ त होइन हजुर अब मैले दरबारलाई चाहिँ जानेको चिनेको राजा त्रिभुवनदेखि हो उहाँको चाहिँ पिताजी त्रिभुवनको हामी त्यति बेला चाहिँ श्रीपाँच महाराजतिर सरकार भन्थ्यौँ राजतन्त्र थियो अब त्रैलोक्य विक्रम चाहिँ सानो उमेरमै चाहिँ राजा त्रिभुवन जाँदाखेरि नै स्वर्गीयवास भएपछि अनि उहाँ पनि केटाकेटी सानो उमेरमै चाहिँ ऊ भएको हो क्या अरे अनि त्यति बेला चाहिँ त्यो रिजेन्सी भनेर चाहिँ हुन्थ्यो नि त्यहाँ बडा महारानी कोहीले चाहिँ के गरेका थियो अरे भनेर त्यो इतिहासमा मात्रै हो अब त्रिभुवनलाई त मैले आफैले देखेको भोगेको माने त्यस्तो किसिमले चाहिँ सम्पर्कमा आएको होइन तर चाहिँ के छ 60 सालको क्रान्तिपछि उहाँ 6 सालमा उहाँ इन्डियामा चाहिँ जानुभयो उहाँहरू चाहिँ मोहन शमशेरको राज्य थियो त्यति बेला मोहन शमशेर श्रीतिन महाराज अब उहाँहरू श्रीपाँच महाराज अब श्रीतिन महाराजलाई चाहिँ छकाएर उसलाई चाहिँ के छ भनेदेखि त्यो दूतावासमा भारतीय दूतावासमा त्यति बेला चाहिँ उहाँलाई चाहिँ त्यो के छ भनेदेखि घुम्न जाने भनेर त्यो चाहिँ दरबारमा चाहिँ त्यो पहरादार उनीहरूलाई चाहिँ छकाएर यसो गरेको त्यो चाहिँ इन्डियन एम्बेसीमा पुगेछ
अनि त्यहीँ बसेछ शरणमा गएको नि त्यो राणाले चाहिँ साह्रै दुःख दियो भनेर अनि त्यति बेला चाहिँ त्यो यो त सबै इतिहासमै छ अब मैले त प्रत्यक्ष दर्शन गरेको थाहा पाएको त्यो कार्तिकको चाहिँ कति उसमा चाहिँ गएको त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ ऊ दरबारै नफर्किकन त्यो एम्बासीले चाहिँ उसलाई त्यहाँ दिल्लीमा चाहिँ लग्यो त्यो चाहिँ लक्ष्मी पूजाको दिनमा हो कि अथवा चाहिँ त्यो पूजाको दिनमा हो भाइटिकाको दिन यो तिनमध्ये एक दिनमा चाहिँ उहाँलाई चाहिँ त्यो लग्यो त्यो लगेपछि अनि त्यहाँबाट चाहिँ साँझ छ बजेतिर हो अझ छ बजे पाँच बजे कति बजेतिर हो साँझ साँझमा अँध्यारो हुन लागेको थियो म त्यति बेला त्यो टौमडी टोलमा त्यो अहिले चाहिँ त्यो क्याफे न्याटा पाउनु भन्ने छ नि त्यहाँ त्यसको चाहिँ मुनतिर म थिएँ त्यहाँ जुवा खेलिरहेको थियो मान्छेहरू त्यति बेला चाहिँ तिहारमा पाँच दिन जुवा खेल्न चाहिँ त्यो फुकाइदिन्थ्यो अब त्यो त्यति बेला चाहिँ त्यस्तो गरेको थियो अनि त्यहाँबाट म चाहिँ त्यो जुवा खेलेको ठाउँमा चाहिँ यसो हेरिरहेको थिएँ अनि प्लेन आयो किन आयो होला प्लेन यो यति बेला यसो साँझमा भनेर चाहिँ कहिले नआएको अनि त्यो डेकोटा है त्यो डेकोटा प्लेनमा चाहिँ राजा त चाहिँ दिल्ली चाहिँ गएछ यस्तो खालको त्यो चाहिँ थाहा छ मलाई अनि त्यहाँबाट चाहिँ दिल्लीमा गएपछि त्यो हैदराबाद हाउस भन्ने त्यहाँ चाहिँ त्यो राखेको थियो हैदराबाद हाउस भनेको त्यो हैदराबादको चाहिँ निजाम त्यसलाई चाहिँ के छ भनेदेखि अपदस्थ गरेर त्यति बेला चाहिँ त्यहाँ ल्याएर हैदराबाद हाउसमा चाहिँ राखेको थियो त्यो हैदराबाद हाउस भनेर त्यो चाहिँ नामकरण गरेर उसलाई त्यहाँ राखेपछि त्यहाँ राजालाई पनि हाम्रो त्रिभुवन अनि त्यहाँबाट चाहिँ महेन्द्र अनि हिमालय शमशेर हिमालय वीर विक्रम तिनैजनालाई अनि रानी महारानीहरूलाई राजदरबारका चाहिँ अरू छोरीहरू सबैलाई चाहिँ त्यहाँ लगेर त्यहाँ राखे त्यो हैदराबाद हाउसमा राखेको थियो अनि त्यहाँबाट चाहिँ यो सात सालको चाहिँ यो क्रान्तिपछि अनि प्लेनमै चाहिँ त्यो डेकोटा प्लेनमै त्यहाँ चाहिँ उडाएर ल्याएर त्यहाँ त्रिभुवन विमानस्थल त्यो बेलामा चाहिँ विमानस्थल अहिलेको जस्तो थिएन क्रू थियो कि त्यो ठुलो उसमा चाहिँ त्यस्तो किसिमको ल्यान्ड गर्नुपर्ने ठुलो उड्थ्यो त्यस्तो किसिमकोमा साँझ ऊ त्रिभुवनलाई चाहिँ त्यहाँ फर्कायो त्यो बेला चाहिँ घाम लागेकै थियो त्यो बेला अनि यस्तो किसिमको त्यो चाहिँ देखेको मैले अब त्रिभुवनलाई चाहिँ अर्को चाहिँ मैले देखेको दुई तिन पटक चाहिँ यस्तै किसिमको मिटिङ सिटिङमा यस्तो चाहिँ अडियन्समा चाहिँ मैले चाहिँ म बच्चा थिएँ नि त्यति बेला आठ क्लासमा पढ्थेँ म सात क्लासमा सन्दाखेरि प्रजातन्त्र आयो आठ क्लासमा म चाहिँ त्यो जेपीमा पढ्थेँ त्यति बेला जुद्धोदय पब्लिक हाई स्कुल त्यहाँबाट चाहिँ त्यो चुन्डीखेलमा थियो अहिलेको जस्तो क्षेत्रपाटीमा होइन क्षेत्रपाटी पनि सात सालमा त्यहाँ चाहिँ सरेर त्यहाँबाट मैले पनि पढेँ त्यहाँ अनि त्यो सात सालमा त्यहाँ पढेको अनि त्यहाँबाट चाहिँ त्यो त्यति बेला चाहिँ प्रजातन्त्र आएपछि राजा फर्केपछि अनि राजाले पनि चाहिँ अलि उदार भएर बोल्ने सबैलाई तपाईँ भन्ने उसले तिमी त भनेर चाहिँ त्यसो एड्रेस नगर्ने पहिला चाहिँ त्यसरी गरिन्छ पहिला त त्यस्तै त हो नि अब सरकारले चाहिँ भनेपछि त भने पनि धेरै ठुलो है तपाईँ त भन्दै भन्दैन अनि त्यहाँबाट चाहिँ यस्तो किसिमको त तिमी मात्रै हो अनि त्यस्तो त्यस्तो किसिमको चाहिँ त्यो भएको मैले देखेँ अनि उहाँ 2008 सालको चाहिँ प्रजातन्त्र दिवस फाल्गुन 7 गते त्यो चाहिँ अहिले चाहिँ ऊ छ नि
सैनिक मञ्च त्यो सैनिक मञ्चमा चाहिँ त्यति बेला मञ्च थिएन त्यति बेला चाहिँ त्यो खरीको बोट भन्ने थियो त्यो खरीको बोट चाहिँ एकदम ठुलो चाहिँ झुमिएको गोला गोलाकारको थियो अनि त्यसमा चाहिँ के छ भने तिन तहको सिंहमर्मरले चाहिँ घेरेको छापेको सिन्दिरहरू भएको त्यो चाहिँ थियो त्यहाँ चाहिँ उसले चाहिँ प्रजातन्त्र दिवसमा चाहिँ बोल्या थियो प्रजातन्त्र दिवसमा बोल्दाखेरि खड्गमान सिंह भन्ने चाहिँ खड्गमान बस्नेत खड्गमान सिंह बस्नेत भन्ने त्यो पनि पोलिटिकल चाहिँ राजनीतिक पीडितै हो उसलाई चाहिँ त्यो केजमा राखेको थियो झ्यालखानामा केज भनेको त्यो आइरनको चाहिँ यसो सिधा उभ्न पनि नसक्ने नपाउने कुप्रेर यसरी चाहिँ बस्नुपर्ने त्यस्तो केजमा राखेको थियो उसलाई अनि त्यो त्यहाँ कति वर्ष बसिसकेपछि उसलाई चाहिँ पछि प्रजातन्त्र आएपछि छोडेको ऊ तिनजना चाहिँ सँगै चाहिँ छोडेको एउटा चाहिँ सूर्यबहादुर पिवा भन्ने भक्तपुरकै हो उहाँलाई पनि छोड्यो अनि नुटन खनाल के अरे नुटन चाहिँ थपलिया त्यो पुड्की पुड्की तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न ऊ साहित्यकार पनि हो उसलाई पनि छोड्यो अनि उनीहरू भक्तपुरमा आयो भक्तपुरमा आएपछि मैले तिनैजना अब सूर्यबहादुर पिवा त हाम्रै टोलको थियो पुरानो घर त्यहाँ अनि यस्तो यस्तो चाहिँ भएपछि यो मैले चिनेको उहाँहरूलाई लेख्ने पनि म कहाँ पनि आउँथ्यो म पनि जान्थेँ उनीहरू कहाँ त्यो पत्रिका निकाल्थ्यो अनि त्यहाँबाट चाहिँ लेखिएको लेख्यो लेखिदियो भन्छ म लेखिदिन्थेँ त्यहाँबाट चाहिँ खुसी भएर छाप्थ्यो ऊ त्यति बेला त्यो चाहिँ त्यो उसमा बोक्थ्यो कमल पोखरीमा त्यहाँ चाहिँ त्यो रूप केही पनि छैन अब कमल पोखरीको त्यो नाउँमा चाहिँ कमल पोखरी छ त्यहाँ उहाँहरूको चाहिँ डेरा थियो म पनि जान्थेँ त्यहाँ बस्ने च्यासिया खान्थेँ लेख लेखिदियो भन्थ्यो लेखिदिन्थेँ अनि उनीहरू चाहिँ यहाँ पछि आएर भक्तपुरमै मेरै टोलमा चाहिँ डेरा लिएर बस्न आयो त्यहाँ पनि जाने घरमा पनि आउने यस्तो यस्तो कुराहरू थियो यो चाहिँ राजा त्रिभुवनको सिलसिलामा चाहिँ आएको कुरा हो अब त्यो त्यहाँ चाहिँ टुँडिखेलमा त्यो चाहिँ 8 सालमा चाहिँ त्यो प्रजातन्त्र दिवस पहिलो चाहिँ पहिलो प्रजातन्त्र दिवस गरेको त्यो खड्गमान सिंहले चाहिँ त्यो एमसी भएर मास्टर अफ सेरोमनी भएर उसले चाहिँ एनाउन्समेन्ट गरिरहेको थियो अनि धर्मराज थापा हाम्रो चाहिँ कवि हुनुहुन्छ नि गीत लेख्ने गीतकार गीत पनि गाउने अनि उहाँले गीत गाउनुभयो त्यहाँ त्यो प्रजातन्त्रको त्यो गीत गाउनु भएपछि त्यो गीत चाहिँ गर्दाखेरि मैले त्यत्रो मास चाहिँ कहिले देखाएको थिएन त्यति बेला बार पनि थिएन केही थिएन बाटो पनि यस्तो थिएन त्यो पिच रोड चाहिँ एउटा सानो चाहिँ के छ लेन मात्रै थियो अहिले पछि त ठुलो पारेकै हो धेरै पटक गरेर अनि त्यहाँबाट चाहिँ त्यो देखेको त्यहाँ चाहिँ उसले त्यो गङ्गालालको चाहिँ शहीद गङ्गालाल छैन उसको कान्छा भाइ मेरो साथी हो त्यो चाहिँ विजयलाल श्रेष्ठ भन्ने चाहिँ त्यो चाहिँ त्यसले भाषण गर्यो अनि उसलाई भाषण गर्न दिँदाखेरि उसले चाहिँ एकदम क्रान्तिकारी भाषण गर्यो अब कम्युनिस्ट यो 60 सालको क्रान्ति चाहिँ यसले पुगेको छैन यो शान्ति यो दिल्ली सम्झौता ढोका हो भनेर त्यसले चाहिँ मुठी कसेर उफ्रँदै भाषण गर्न थाल्यो राजा त्रिभुवनको अगाडि तपाईँले यसो नबोल्नुहोस् न भनेर खड्गमानले भन्यो मानेन ऊ बोलिरहेकै थियो अनि फेरि पनि भन्यो फेरि पनि मानेन अनि नमानेपछि खड्गमान पनि चाहिँ जोसिएर अब त्यति बेला चाहिँ त्यो राजाको अगाडि नबोल भनेको झन् गयो भने त्यहाँबाट गएर माइकमा यसरी चाहिँ त्यो स्ट्यान्ड राखेको थियो ठ्याक्कै चाहिँ उसले चाहिँ त्यो कब्जा गरिदियो उसलाई बोल्न दिएन त्यो गर्न दिएन भनेर त्यहाँबाट चाहिँ त्यो अडियन्स मास सारा चाहिँ उठेर उफ्रन थाल्यो त्यहाँ बोल्न दिनुपर्छ विजयलाललाई बोल्न दिनुपर्छ भनेर सबै उफ्रियो ढुलै ढुलो ढुलो उड्यो
यस्तो खालको चाहिँ त्यो मैले देखेको तर राजा वीरेन्द्र के रे त्रिभुवन असाध्य चाहिँ के छ सौम्य थियो उ अति कति अलिकति पनि टाँसियो के रे आँटिएन अलिकति पनि चाहिँ त्यो यताउति चाहिँ उसले चाहिँ गरेन जस्तो पोजिसनमा बस्या थियो त्यही पोजिसनमा बस्या यसरी यसरी बसेको बस्या बसे गर्यो हगि केही पनि त उसलाई चाहिँ हलचलले चाहिँ छोएन ऊ चाहिँ शान्त सौम्य भएर चाहिँ बसे त्यो उहाँको चाहिँ सौहार्दता अनि त्यहाँबाट चाहिँ पछि फेरि चाहिँ विजयलाललाई त्यो के अरे बोल्न दियो भनेको कान शान्त होला कि भनेर त्यही धर्मराज थापाले पहिले चाहिँ गीत गाउँदाखेरि कत्रो चाहिँ ट्र्याङ्क्विल कतिको चाहिँ पिसफुल त्यो चाहिँ थियो श्रोतागण जनता जनता त जनार्दनै थियो त्यति बेला अब त्यो ट्युबलाई चाहिँ पछि चाहिँ गर्दाखेरि टेर्दै टेरेन ए उफ्रे उफ्रे गर्यो अनि त्यहाँबाट फेरि चाहिँ ल बोल्न दिने भनेर ऊ धर्मराज थापाले गीत गायो त्यो पनि सुनेन अब उसलाई बोल्न दिने भनेर बोल्न दियो बोल्न दिएपछि उसले चाहिँ पहिलेको जस्तो त्यस्तो किसिमको जोसिएर त्यस्तो किसिमको रगत टाट्ने खालको भाषण चाहिँ गरेन ऊ पनि कुल डाउन भए अनि त्यहाँबाट चाहिँ उसले पछि चाहिँ शान्त भयो यसरी यो पनि देखेको छु मैले पहिलो त्यो चाहिँ दृश्य अब दोस्रो दृश्य उसले चाहिँ राजा त्रिभुवनले यहाँ भक्तपुरको चाहिँ त्यो जनज्योति पुस्तकालय भन्ने त्यो चाहिँ जनताको छोराहरूले हाम्रा दाजुभाइहरूले टोलका भाइहरूले त्यो ऐश्वर्यलाल मल्ल चाहिँ त्यो काठमाडौँमा बस्थ्यो अब त ऊ पनि मरिसक्यो उसका चाहिँ म पढ्थेँ आज म पढाउँदिनँ तेजेश्वर टिमलाई भन्यो किन म माइला दाई भन्थेँ उसलाई त्यो उसको बाउको माइला छोरा भएकोले आज भक्तपुर जानुपर्छ भने के छ भक्तपुरमा भने आज जनज्योति पुस्तकालयको राजा त्रिभुवनले चाहिँ त्यो उद्घाटन गर्दैछ म त्यसमा जान्छु भनेर भन्नु ल भने अनि त्यहाँबाट चाहिँ त्यो बाटोकोमा अब त्यति बेला मनसन्स पनि के हो अरू त्यस्तो त्यहाँ चाहिँ त्यसै बाटोको सडकमा चाहिँ त्यो गऱ्यो जनज्योति पुस्तकालयको घर त अहिले पनि छ तर त्यो पछि यो पञ्चायतको टाइममा राजा महेन्द्रले त्यो चाहिँ त्यहाँको चाहिँ त्यहाँबाट चाहिँ जनज्योति पुस्तकालयबाट ऊ गऱ्यो भनेर न त जनज्योति पुस्तकालयले गरेको त हो अनि त्यो हामीले चाहिँ त्यहाँ त्यति बेला नेपाल साहित्य मन्दिर भन्ने खोलिसकेका थियौँ बालकृष्ण समलाई यो हृदयचन्द्र सिंह प्रधानलाई यसो यसो कवि लेखक सबै साथीहरूलाई बोलाएर त्यहाँ ट्रक गर्न लगाउँथे साहित्यिक ट्रक यस्तो यस्तो चाहिँ त्यो गरेको त्यो थाहा छ अनि त्यहाँबाट चाहिँ राजा महेन्द्रको पालामा राज्याभिषेक हुँदाखेरि उसको राज्याभिषेकमा चाहिँ 3 वर्षपछि मात्रै भयो 11 सालमा राजा चाहिँ त्रिभुवनको स्वर्गारोहण भयो त्यहाँ उसमा चाहिँ जुरिच हस्पिटलमा स्विजरल्यान्डमा अनि त्यहाँबाट उसलाई चाहिँ ल्याएर मऱ्यो त्यहीँ उसको चाहिँ अब मर्नुभन्दा अगाडि जानुपर्छ भनेर राजा गएर अब पोस्तान्तरण त्रिभुवनलाई चाहिँ सही गराएर त्यो चाहिँ अब तिमीले हेर्नु भनेर चाहिँ त्यो गरेको त्यो लिएर आयो अनि त्यहाँबाट चाहिँ उसले चाहिँ त्यो राजकाज त चलायो तर राज्याभिषेक गरेन राज्याभिषेक कोरोनेसन त्यो चाहिँ गरेन अनि त्यो नगरेको बेलामा अनि कोरोनेसन भयो कोरोनेसन हुँदाखेरि मैले राजा महेन्द्रलाई त्यो हात्तीमा चढेर 3 हात्तीमा चाहिँ पहिला चाहिँ राजा रानी अनि त्यहाँबाट चाहिँ त्यो अर्कोमा चाहिँ भारदारहरू अनि मन्त्रीहरू बसेर 3 हात्ती ल्याएको थियो त्यो हात्ती चाहिँ भक्तपुरभरि चाहिँ घुमायो सबैले चाहिँ देख्न पायो अनि त्यति बेला त्यो राज्याभिषेकको टाइममा राजा महेन्द्रले त्यो चाहिँ मोहर रुपियाँ यस्तो यस्तो असर्फी पनि हुन्थ्यो सुनको त्यो चाहिँ यसो झ्याल झ्यालमा फालिदिने अब सबै झ्यालमा चाहिँ
कसैले त त्यो यसो चाहिँ खासो थापेर चाहिँ लिए पायो अब कसैले त तल गएपछि तलको मान्छेले टिप्यो यस्तो यस्तो कुराहरू मैले देखेको थिएँ अब त्यति बेला चाहिँ त्यो यहाँ छत्रबहादुर थापा भन्ने चाहिँ थियो त्यो छत्रबहादुर थापा सिओ भन्थ्यो सिओ भनेको कमान्डिङ अफिसर आर्मीको त्यो आर्मीको चाहिँ त्यो सिओ छत्रबहादुर कर्नेल को थियो भनेदेखि छत्रबहादुर त्यो हाम्रो अहिलेको चाहिँ त्यो राप्रपाको पहिलेको चाहिँ अध्यक्ष छ नि के उसको नाउँ अहिले लिङडेल भएछ है राजेन्द्र लिङडेन अहिले उसलाई चाहिँ रिप्लेस गर्ने चाहिँ हराउने त्यो त्यो पहिलेको के थापा त्यो चाहिँ थियो उसको छोरा हो त्यो अनि त्यो अहिले कराउँछ नि फलाक्छ राजाले यसो गर्यो उस्तो गर्यो यो अब राजतन्त्र चाहिँ फर्कँदैन भनेर उसले लुन पाएसम्म लुड्यो यस्तो यस्तो खालको चाहिँ यो कुराहरू चाहिँ अहिले पनि भइरहेछ यस्तो खालको चाहिँ कुराहरू त्यो देखेँ त्यसपछि चाहिँ आएर राजा वीरेन्द्र र वीरेन्द्रसँग मैले चाहिँ दरबारमा काम गरेको थिएँ अलिअलि अनि दरबारमा किन हो कि म चाहिँ त्यस्तो किसिमको यो डेभलपमेन्ट प्रोजेक्टहरूको यो देशको चाहिँ यस्ता कुराहरूको चाहिँ ब्रिफिङ गर्थेँ अनि ब्रिफिङ गर्दाखेरि मैले चाहिँ राजालाई सरकार हामी त बाहिरबाट आएको मान्छे सबै कुरा यहाँको चाहिँ यो बिहेभियरियल चाहिँ हाम्रो चाहिँ त्यो थाहा छैन तलमाथि पर्न सक्छ सरकार क्षमा पाऊँ भनेर चाहिँ मैले त्यो भन्नलाई मैले अर्को साहित्यिक भाषामा भएँ यो भन्दाखेरि यस्तो किसिमको त्यो आकाशमा बादल मदारिन सक्छ सरकार भन्ने मैले भनेपछि घामलाई छेक्छ भनेको नि बाल अब घाम भने राजा भयो घामलाई चाहिँ अरूले चाहिँ यसो यसो आएर छेकिदिन्छ केही तलमाथि पऱ्यो भनेदेखि छेमा पाऊँ भनेर मैले यसै भने हात बिन्ती गरेर जोडेर भने भन भन भनेर चाहिँ त्यो भन्यो होइन है यसो यस्तो कुराहरू चाहिँ गरेका थिएँ अब एउटा चाहिँ इम्प्रेसन त्यो होला अर्को चाहिँ त्यो डेभलपमेन्ट प्रोजेक्टहरूमा यो चाहिँ बाणगङ्गा सिँचाइ भनेको छ नि तपाईँलाई थाहा छ होला त्यो कपिल वस्तुमा होइन त्यो बाणगङ्गा त्यहाँ चाहिँ बाँड छ नि त्यो बाँड बनाएको थियो त्यति बेला कच्ची थियो त्यो बाँड त्यही बेला चाहिँ असार श्रावणको भेल आएर त्यो बाँड बनाएको त्यो चाहिँ इम्ब्याङ्कमेन्टै चाहिँ फोडेर उताबाट गइदियो त्यो उताबाट यसरी गएपछि अनि त्यहाँबाट चाहिँ यो कुरा मलाई थाहा थियो मैले त्यो ब्रिफिङमा चाहिँ सरकारलाई चाहिँ जाहेर गरेँ बिन्ती चढाएँ अनि त्यहाँबाट चाहिँ हेलिकप्टरमा मलाई पनि बस भन्यो राजाको पछाडि मलाई चाहिँ बस भन्यो पछाडि बसेँ म तिन चक्कर घुमायो त्यहाँ त्यो बाणगङ्गा सिँचाइको चाहिँ उसमा मनसन्स बनाएको सबै देखेँ तर त्यो इम्ब्याङ्कमेन्ट चाहिँ फोडेको टुटेको देखिनँ अब परे फसाद भन्ने चाहिँ मलाई चाहिँ म झुट बोल्ने खालको झुठो चाहिँ रिपोर्टिङ गर्ने खालको चाहिँ परेँ भन्ने चाहिँ मलाई मुटु चाहिँ हल्लिरहेको थियो मेरो अनि चाहिँ ल्यान्ड गरेपछि अनि मलाई पनि त्यो माथि उसमा चाहिँ पक्नु सक्नु ए त्यो त्यहीँ उठाउ त्यहीँ उठाउनु भए हुन्छ अनि अनि त्यो चाहिँ घुमायो मैले देखिनँ म चाहिँ अब फसाडमा परेँ मेरो मुटु त चाहिँ हल्लिरहेको थियो ढुक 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 अनि त्यहाँबाट चाहिँ तल गएपछि तिमी पनि आऊ माथि भनेर चाहिँ मलाई माथि आउनु भन्यो कि तिमी त भन्दै भन्दैन राजाले माथि आऊ भन्यो मैले चाहिँ माथि गएँ अनि त्यहाँबाट चाहिँ राजालाई त्यो चाहिँ स्विच थिचेर त्यो उद्घाटन गर्ने चाहिँ काम थियो राजाले स्विच गर्यो सबै ठोक बोल्यो अनि त्यहाँको चाहिँ त्यहाँको चाहिँ त्यो प्रोजेक्ट इन्चार्ज के सलिम
भनेको के मुसलमान थियो उसले चाहिँ त्यहाँ गर्यो त्यो गरिसकेपछि अनि मैले अब मलाई त ढुक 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 लागेको थियो मैले चाहिँ शिस्त तरिकाले त्यहाँ प्रश्न गरेँ इन्जिनियर साहब यो अस्ति चाहिँ यो बाढ आएर के अरे वर्षा भएर त्यो नदीको धारै चाहिँ बगाएर कहाँ चाहिँ त्यो फोडेको थियो त्यो एकचोटि सरकारलाई नजर गराउनुहोस् न भने मैले भाषा भनेको यस्तो हुन्छ कि अनि त्यो ठाडो भाषा बोल्नु हुँदैन अर्कालाई पनि त्यो चाहिँ न्याच्नु हुँदैन म राजाको साथमा आएको छु भनेर मैले फुटी लाउनु हुन्छ त्यो त आफ्नो सुर्ति हुन्छ त्यो अनि त्यहाँबाट चाहिँ त्यो भनेपछि त्यो बुलडोजर भएकै ठाउँमा हो सरकार भनेर उसले चाहिँ जाहेर गर्यो कि म चाहिँ सो मच रिल्याक्स्ड म चाहिँ यति चाहिँ आनन्द भयो कि ठिक भयो भने त त्यो बुलडोजरै त्यहाँ राखेको थियो त्यो बुलडोजरले लगेर त्यहाँ त्यो इम्ब्याङ्कमेन्ट टालेको त्यहाँको त्यहीँ रहेछ मैले त्यो नभनेको भए म आफू गलतमा हुन्थेँ तर त्यो शिस्त तरिकाले सौम्य तरिकाले डिप्लोमेटिक भाषा बोलेर नजर गराउनुहोस् न एकचोटि इन्जिनियर चाहिँ भनेपछि उसले त्यहीँनिर हो सरकार भने कि म ढुक्क भएँ अनि सरकार राजाले चाहिँ मलाई राजा वीरेन्द्रले अब तिमीले को कोलाई भेट्नुपर्छ है भेट्नुपर्ने मान्छे सबैलाई भेट एकचोटि भनेर भनेपछि म तल गएँ तल गएपछि त्यहाँको कर्मचारीहरू सिडिओहरू सहायक अञ्चलाधीशहरू को को थियो अञ्चलाधीशहरू उहाँहरूसँग कुरा गरेँ मैले अब राजासँग आएको मान्छे कुरा गर्न आएपछि गर्ने नै भयो हजुर हजुर भनेर कुरा गऱ्यो यसो गरेपछि अब राजाले पो मलाई जाऊ भनेको थाहा याद छ अरू त्यो बडीगार्डहरू यताउति उनीहरूलाई त थाहा थिएन त्यो कुरा थाहा नभएपछि राजा हेलिकप्टर चढ्नलाई चाहिँ त्यहाँ हेलिकप्टरमा चाहिँ उभिराखेको थियो अनि त्यहाँको चाहिँ त्यो बडीगार्डहरू आएर मलाई चाहिँ के गर्नुभएको तपाईँले यो भनेर चाहिँ जाग्नु भयो मैले सरकारबाट यसो हुकुम भएछ भन्न त भनिनँ अनि त्यहाँबाट चाहिँ सरकार त्यहाँ हेलिकप्टरको बाहिर उभिराख्नु भएको छ सबै उभिबसिया छ जानुहोस् छिटो जानुहोस् आउनुहोस् भन्यो म कुडेर गएँ त्यहाँ चाहिँ यसो यस्तो यस्तो घटनाहरू मैले चाहिँ भोगेको छु अनि मैले चाहिँ त्यो यो गरेको अनेक अनेक कामहरू गरेको यसरी कुटिङ म चाहिँ राजाले चाहिँ मलाई गर्छु म काम गरिरहेकै ठाउँमा चाहिँ राजा खुट्रु खुट्रु खुत्रु खुत्रु हिँडेर आएर त्यहाँबाट चाहिँ त्यो भकारी बनाउने हाम्रो चाहिँ त्यो मान्द्रो छैन त्यो मान्द्रोमाथि त्यहाँ टेकेर एक्लै आउँथ्यो कि राजा के छ भन्यो सरकार सब ठिक छ निकाले भनेर यसो यसो भाषा बोल्नुपर्छ अनि त्यहाँबाट चाहिँ के छ कस्तो छ सबै सोध्ने यस्तो खालको चाहिँ त्यो राजा त्यस कारणले होला मलाई चाहिँ राजालाई चाहिँ मैले यो चाहिँ ऊ त्यो यहाँ तले जुमा के अरे नवदुर्गा मन्दिरमा यो दशमीको दिनमा राजा चाहिँ सवारी हुन्छ यहाँ नवदुर्गामा अनि त्यहाँ जाँदाखेरि म गएँ त्यहाँ ऊ त्यो तस्विर छ त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ऊ त्यो राजा ऊ त्यहाँ उभिएर पछि हेर्नुहोस् न त्यो हो त्यो राजाको चाहिँ त्यो ऊ टेम्परामेन्ट उहाँको चाहिँ त्यसो सद्विवेक हुनु पऱ्यो म प्रति त्यहाँ चाहिँ गरिरहेको थियो अँध्यारो भइसक्यो मसँग कुरा गरेछ गरेछ 15 मिनट कुरा गर्नुभयो त्यहाँ म रिटायर भइसकेका थिएँ अनि त्यहाँबाट सिडिओले चाहिँ परिचय गराउँछु भनेर भन्नुभएको थियो सिडिओ पनि चाहिँ त्यो सापकोटा हुनुहुन्छ महानन्द सापकोटाको छोरा हेमराज सापकोटा यहाँ भक्तपुरमा अनि मैले उहाँलाई भने अरूले त राख्दैन भन्यो मलाई कसले भन्यो हजुरलाई त्यहाँ राख्दैन भने ल हजुर यहाँ बस्नुहोस् भनेर राजा आउने त्यो त्यहाँ चाहिँ बस्दिनँ मैले बस्नु हुँदैन त्यहाँ त्यहाँ चाहिँ राष्ट्रिय पञ्चायतका सदस्यहरू नगरपालिकाका त्यो प्रधान पञ्चहरू उहाँहरू बस्ने हो म त त्यहाँ पञ्चहरू त्यहाँ बस्ने ठाउँमा मैले बस्नु हुँदैन
म अब सरकार रिटायर भएको भनेर चाहिँ मैले त्यो सिडिओलाई चाहिँ भने म सबभन्दा लास्टमा आएर चाहिँ त्यहाँ बसेँ परिचय गराउँछु भनेको थियो परिचय गराउँदै ल्यायो अरू कसैलाई केही गरेन मलाई त परिचय नै गर्नु परेन म त्यहाँ बसिराखेपछि अहिले कहाँ छौ नि भनेर सोधिबस्छु यस्तो खालको चाहिँ त्यो अनि मैले म अब सरकार सेवक त रिटायर भइसकेँ भनेर भने अनि त्यहाँबाट चाहिँ सोध्यो के धेरै प्रश्नहरू के छ कसो गर्छौ भनेर चाहिँ सोध्यो अनेक सोध्यो हरेकको चाहिँ मैले रेस्पोन्स गरेँ जवाब दिएँ सरकारलाई अनि त्यहाँबाट चाहिँ लास्टमा चाहिँ यो गर्छु अनि यो गर्छु अनि यो समाजसेवा गर्छु सरकार अलिअलि चाहिँ यस्तो चाहिँ क्लास लिन बोलाउँछ म टक प्रोग्राम पनि दिन्छु सरकार यसो भने धेरै कुराहरू भने लेख्छु लेख्ने त कामै भयो सरकार अनि त्यहाँबाट चाहिँ यस्तो भनेपछि लास्टमा चाहिँ अनि भने अझै अलिअलि कन्सल्टेन्सी पनि गर्छु सरकार भनेर चाहिँ मैले भने कन्सल्टेन्सी गरेको छ भने ल ठिक छ भने दुःख पाएको छैन भनेर चाहिँ भने होला त्यो मेरो एङ्गल मेरो एनालिसिस अब अर्को एनालिसिस अर्को एङ्गल पनि छ यो पोलिटिक्समा लाग्यो कि लागे छैन भनेर चाहिँ त्यो पनि अर्को एङ्गल हो त्यो अर्को डिमेन्सन हो त्यो चाहिँ नि पटक्कै छैन मेरो म भएको भए त्यस्तो पोलिटिक्समा लाग्ने मान्छेले जाँदैन नि त्यहाँ त्यस्तो किसिमको यो अनि त्यो हेमराज सापकोटा सिडी हो त त्यो दिन मैले यहाँ चाहिँ दसैँको टिकाको दिन के अरे उसमा टिकापछि हामीले यहाँ चाहिँ मैले घरमा आफ्नो चाहिँ भान्जा भान्जी नाति ज्वाइँ यसो सबैलाई बोलाएर टिका दिनुपर्छ मैले पनि म त्यो गरिरहेका थिएँ उहाँ त आउनुभयो बाबु सुरुर गाडी चढेर यहाँ आएर भित्र पस्नुभयो तल बैठकमा अस्ति तपाईँ जानुभएको थियो नि त्यहाँ आउनुभयो त्यति बेला चाहिँ त्यो आएपछि आइएम भेरी मच इम्प्रेस्ड भनेर चाहिँ भने के ओहो मैले सरकारलाई परिचय गराउँछु भनेको त सरकारले पो बोलिबस्यो तपाईँसँग हजुरसँग भने कि मलाई तपाईँ कहाँ भन्यो हजुरसित भन्यो यस्तै हो सिरो स्याम यस्तै छ भने मैले यो गरेँ अनि मैले तपाईँले त्यो अघि धर्मको कुरा गर्नुभएको थियो मुद्रामय ओमकार भनेर मैले एउटा आर्टिकल लेखेको थिएँ ओमकार भनेको ओम लेख्छौँ नि हामी अहिले त यसो बायाँबाट दायाँतिर फर्काएर यसो चाहिँ लेख्छौँ है तर सुरुमा यस्तो थिएन यो तन्त्र मन्त्रमा हाम्रो चाहिँ पौराणिक उसमा ओम माथि चाहिँ फर्काएर त्यो चाहिँ आकाशतिर फर्काएर ओम चाहिँ त्यो लेखिन्थ्यो पहिले अनि त्यो कुरा त मलाई यो आर्य धर्मको आर्य उसको चाहिँ व्रतको यो सबै चाहिँ आर्य दर्शनहरूको यो भेटका चाहिँ कुराहरू अलिअलि अध्ययन गरेको पढेको त्यो मलाई थाहा थियो अनि त्यो मैले चाहिँ त्यो लेखेका थिएँ त्यो लेखेपछि यो ओमकार भनेको त चाहिँ यो यौन मुद्रा हो भनेर मैले त्यो लेखेका थिएँ अनि त्यो लेखेको मधुवर्गमा पठाइदिएँ मैले त्यति बेला मेरो चाहिँ साथी नै थियो कृष्ण भक्त श्रेष्ठ भनेको त्यो कविता पढिरहेको है त्यो तल छिँडेमा त्यो पहिले त्यहाँ गर्थेँ म पहिले यहाँ गर्दिनथेँ त्यहाँ त्यो पढिरहेको त्यो कृष्ण भक्त त्यसको चाहिँ सम्पादक थियो अनि उसले चाहिँ यसो हेऱ्यो फोन गर्यो मलाई पछि उसले तेजेश्वर जी तपाईँको मसँग नेवारीमै कुरा गर्छ फेरि छेउ हाम्रो लेख ओमकारमय मुद्रालाई जे छापया मफो भयो छापया म छार गरेँ जिउन छु सरकार त बोब्यो मैले सरकारलाई गाली गरेको छैन मैले चाहिँ पार्टीको चाहिँ कसै नेतालाई गाली गरेको छैन के गरेका छौँ र त्यसमा
होइन त्यसमा चाहिँ तपाईँले त्यो चाहिँ ओमकार मुद्रा त चाहिँ यो हो भनेर चाहिँ सेक्सको चाहिँ यो सिम्बल भनेर चाहिँ भन्नुभएको छ त्यो छाप्यो भनेदेखि त मलाई चाहिँ यहाँको बाहुनहरूले मारिहाल्छ नि ठुलो पिर्खो पार्छ मलाई भनेर चाहिँ उहाँले छाप्न सक्नु भएन छाप्नु भएन अनि यो पछि त्यो साझाबाट निस्कने त्यो चाहिँ गरिमा पत्रिका छ नि त्यहाँ मेरो चाहिँ अर्को साथी थियो त्यो पनि लेखक अनि उसलाई चाहिँ पठाइदिएको उसले छाप्यो त्यो बेला चाहिँ यस्तो यस्तो चाहिँ अनुभव पनि छ मसँग आज यति मात्रै गरौँ क्या अरे कसो हुन्छ हुन्छ ठिक छ ल थ्याङ्क यू सो मच टाइम दिनुभएकोमा अरू केही भन्नु छ भने लास्टमा सकाउनुभन्दा अगाडि के भन्नु छ तपाईँलाई तपाईँहरूले चाहिँ यत्रो किसिमको चाहिँ मप्रति स्नेह राखेर यो सरिता बगाएर उहाँदेखि यो बाकसमा सारा चिज चाहिँ राख्नु भएर यसरी चाहिँ भाइहरूलाई चाहिँ यो ए यो चाहिँ ल्याउनु भयो यो त चाहिँ ठुलो कुरा हो नि यसो ग्रेट के छ भनेदेखि तपाईँको मप्रतिको स्नेह हो नि तपाईँहरूको त्यो स्नेहलाई मैले कसरी बिर्सने त्यो स्नेहको चाहिँ राख्ने ठाउँै छैन यो चाहिँ मनमा राख्छु मस्तिष्कमा राख्छु तपाईँहरूलाई चाहिँ धन्यवाद दिन्छु अरू अब श्रोता गर्नेहरूले चाहिँ तपाईँले जब कास्ट गर्नुहुन्छ त्यति बेला चाहिँ रेस्पोन्स गर्नुहोला तपाईँहरूबाट चाहिँ मैले त्यसको चाहिँ फिडब्याक चाहिँ पाऊँ त्यति हो अरू केही छैन नमस्कार धन्यवाद हस् धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद